Tensor. It's the science community of our campus, but not limited to it. There are many event or organized not related to data science, and we organize several technical workshops that help students to reduce the gap between academia and industry. And Tensor it comes under the PDSC organization, and till today we have branches of PDSC in Puljog and Thapthali. So IOE Thapthali ko PDSC ko एउटा branch भनेको चाहिँ Tensor हो. So Data Unleashed is one of our events where we call speakers working in the data domain to share stuff related to data science for अनि आजको लागि चाहिँ आजको सेसन चाहिँ एपिसोड 2 हो डेटा अनलिस्टको and it's about data exploration, wrangling and visualization, and we have Rahul Parajuli for this, and let's welcome him, and Shirshak will handle the session for today. So over to you, Shirshak. Thank you, Dai. त्यही हाम्रो आजको स्पिकर हुनुहुन्छ राहुल पराजुली दाइ हैन। उहाँ चाहिँ यो डेटा साइन्स डोमेनमा चाहिँ अगाडिदेखि नै आबद्ध हुनुहुन्छ। अहिले चाहिँ हाम्रो दाइ चाहिँ अब एज अ ब्याकएन्ड एआई इन्जिनियर उहाँ चाहिँ टेकन टेक्नोलोजिजमा काम गर्नुहुन्छ हैन। त्यति भन्दै दाइलाई चाहिँ यो प्रेजेन्टेसन चाहिँ अगाडि बढाउन आग्रह गर्दछु। ल दाइ सुरु गरौँ। ओके ल, फर्स्ट अफ अल थ्याङ्क यू सो मच एभ्री वान है। टेन्सरको टिमलाई चाहिँ एकदम थ्याङ्क यू फर वेलकमिङ मी हियर होइन। अब आज चाहिँ एपिसोड 2 रहेछ होइन। सो आज हामी चाहिँ डेटा एक्सप्लोरेसन, ऱ्याङ्गलिङ एन्ड भिजुलाइजेसनको बारेमा चाहिँ हामी कुरा गर्छौँ है। अब यो भन्ने बित्तिकै इट्स अ भेरी फर्स्ट स्टेप टुवर्ड्स वर्किङ इन्टु डेटा डोमेन। एक्सप्लोरेसन गर्नु, ऱ्याङ्गल गर्नु, भिजुलाइज गर्नु भनेको चाहिँ नट ओन्ली लिमिटेड टु टेक फिल्डको मान्छेहरूलाई, बट इट इज अल्सो युजफुल फर द पिपुल हु आर फ्रम द बिजनेस ब्याकग्राउन्ड अर हुन्छ नि अरू कुनै डोमेनको लागि चाहिँ पिपल क्यान एक्सप्लोर दिस थिङ एन्ड वर्क अन इट है त। सो डेटा डजन्ट ह्याभ टु बी बोरिङ होइन। लेट्स गेट इट ऱ्याङ्गलिङ एन्ड भिजुलाइजिङ है त। सो सबैजना अब इभिनिङ टाइम छ है, सबैजनालाई गुड इभिनिङ है फर्स्ट अफ अल मैले भन्न बिर्सेछु। सो सबैलाई वेलकम छ एन्ड लेट्स गेट इट डन है त। सो फर्स्टली लेट मी इन्ट्रोड्युस माइसेल्फ। सो म चाहिँ राहुल पराजुली, आइ एम बेस्ड अन काठमाडौँ अनि आइ एम करेन्टली वर्किङ एट टेकन टेक्नोलोजी नेपाल एज अ ब्याकएन्ड एआई इन्जिनियर। सो ब्याकएन्ड एआई इन्जिनियर भनेको चाहिँ के भन्नु होला होइन, बट इट बेसिकली कस्तो टाइपको डोमेन हो भन्दाखेरि चाहिँ वी हेभ टु बिल्ड एपिआई ब्याकएन्ड सर्भिसेसहरू पनि हेर्नुपर्छ, प्लस वी हेभ टु बिल्ड डिफ्रेन्ट मोडल एन्ड डिप्लोय इट होइन। सो बेसिकली त्यही कामहरू हुन्छ यसमा चाहिँ। अनि आई हेभ कम्प्लिटेड माई ब्याचलर्स डिग्री फ्रम हेरल कलेज काठमाडौँ in BSc Honors Computer Science, and yeah, I had fun during my college, and I guess you guys have also having fun. So yeah, त्यति भन्दै let's get started with the today's agenda है त। सो आजको एजेन्डामा चाहिँ I'll introduce you to data and its type, त्यसको इम्पोर्टेन्स एन्ड ट्रेन्ड सेटअपहरू कस्तो छ अहिलेको जेनेरेसनमा चाहिँ हामी त्यसमा डिस्कस गर्छौँ। डेटा कलेक्सन एन्ड एक्सप्लोरेसनमा हामी डिस्कस गर्छौँ। डेटा ऱ्याङ्गलिङ भिजुलाइजेसन भइहाल्यो। अनि थोरै म प्र्याक्टिकल वाक अराउन्ड पनि गर्छु हजुरहरूलाई, बिकज एभ्रिथिङ वी डु इज प्र्याक्टिकल बेसिसमै हुन्छ। सो त्यसपछि म कन्क्लुजन गर्छु अनि त्यसपछि विल ट्राई आउट टु ह्याभ अ क्युएनए सेसन है त। सो ल, फर्स्ट एन्ड फरमोस्ट वाट इज डेटा, वाट एक्ज्याक्टली इज डेटा? अब एनीबडी हु इज विलिङ टु भोलिन्टियर भने क्यान यु प्लिज डु इट इन द च्याट बक्स मिटमा। आई निड फुल हुन्छ नि अलिकति इन्टरेक्टिभ भयो भने चाहिँ मजा आउँछ मेरो सेसनमा चाहिँ। सो या क्यान एनीबडी भोलिन्टियर? ओके ओके, र इन्फर्मेसन त्यो च्याट जिपिटीहरू चाहिँ हान्नु पर्दैन है, एकदम हाइलाइटमा छ अहिले चाहिँ, बट जे आउँछ त्यो भन्दा हुन्छ वाट इज डेटा। इन्फर्मेसन अबाउट एनिथिङ, ओके पर्फेक्ट। अरू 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 जति पनि हुनुहुन्छ यहाँनिर प्लिज इन्टरेक्टिभ बनाऊँ है। फ्याक्ट्स, अनप्रोसेस फ्याक्ट, ओके पर्फेक्ट है त। सो ल, यति एन्सरले पुगिसक्यो मलाई होइन। अब वाट एक्ज्याक्टली इज डेटा है त। अब डेटाको पनि धेरै डेफिनेसन्सहरू छ। अब मैले सिम्प्लिफाइड फर्ममा भन्नुपर्दाखेरि चाहिँ डेटा इज अ कलेक्सन अफ इन्फर्मेसन अर भ्याल्युज द्याट रिप्रेजेन्ट्स अ सेट अफ क्यारेक्टरिस्टिक अर एट्रिब्युट अफ एन अब्जेक्ट, इभेन्ट्स अर अ फेनोमेना होइन। यसले चाहिँ सेट अफ क्यारेक्टरिस्टिक जनाउँछ क्या। डेटा भन्ने बित्तिकै एउटा सर्टेन थिङको चाहिँ क्यारेक्टरिस्टिक जनाउँछ क्या। सो इट क्यान बी एनी फर्म, जस्तै टेक्स्टमा पनि हुन्छ, पिक्चर्सहरू हुन्छ, भिडियो हुन्छ, अडियो
हुन्छ सिग्नल्सहरू हुन्छ इभन स्पेसको डिभाइसेसहरूबाट पनि सिग्नल आउँछ अब जस्तै एक्जाम्पलको लागि हाम्रो अस्ति भर्खर एउटा के ग्यालेक्सीबाट एउटा प्लानेटबाट रेडियो एक्टिभ भनेको छ रेडियो सिग्नल्सहरू आयो यताउता भनेको भनेको भन्ने आएको छ होइन सो द्याट इज एक्ज्याक्टली वाट डेटा इज होइन जुनबाट हामीलाई इन्फर्मेसन फ्लो गर्न मिल्छ द्याट इज डेटा सो डेटा क्यान बी क्याटेगोराइज इन टू डिफ्रेन्ट टर्म्स द्याट इज क्वालिटेटिभ र क्वान्टिटेटिभ है यसको अन्डरमा पनि डिफ्रेन्ट क्याटेगोरिजहरू छन् विल डिस्कस इन द फर्दर स्लाइड है त अनि मैले एउटा कुरा चाहिँ के भन्न लागेको भन्दाखेरि चाहिँ फुड इज के अरे सरी डेटा इज अ फुड फर मसिन है अलिकति म टायर्ड छु आइएम रियली सरी फर माई यो यस्तो सिचुएसन चाहिँ सो डेटा इज फुड फर मसिन है किन फुड फर मसिन भन्दाखेरि चाहिँ हामीले अब जस्तै तरकारी बनाउँदाखेरि के प्रिपेयर गर्छौँ होइन प्याज हाल्छौँ गोलभेडा हाल्छौँ वी कुक फुड राइट टु हुन्छ नि इन्हान्स द टेस्ट अफ इट सो एक्ज्याक्टली इन द्याट वे नै हामीले डेटालाई प्रिपेयर गर्छौँ फर अ मसिन टु फिड फ्रम इट अनि त्यसलाई एकदम आउटकम क्या हुन्छ नि वाह आनन्द आओस् भन्ने टाइपको चाहिँ हामीले एउटा दिनुपर्ने हुन्छ है सो द्याट इज द युज अफ डेटा इन द फिल्ड अफ मसिन लर्निङ एन्ड डेटा साइन्स है सो अब हामी चाहिँ यसको क्याटेगोरिजहरू चाहिँ एकचोटि सर एक्सप्लोर गरौँ सो फर्स्ट एन्ड फरमोस्ट क्वालिटेटिभ डेटा भनेको के हो त सो धेरैलाई लाग्ला क्वालिटेटिभ भन्ने बित्तिकै नाममै क्वालिटी छ राइट सो इट इज द्याट नै किनकि इट डिफाइन्स द क्याटेगोरिज अफ अ डेटा होइन इट इज समटाइम रिफर्स टु एट क्याटेगोरिकल डेटा पनि है द्याट क्यान नट be measured by or counted in the form of number this type of data are sorted by the categories है क्याटेगोरीबाट सर्ट हुन्छ नट बाई द नम्बर्स है अब की पोइन्ट टु रिमेम्बर के छ भन्दाखेरि नि क्वालिटेटिभ डेटा टाइपमा चाहिँ क्वालिटेटिभ डेटा टाइप टेल्स अबाउट द पर्सेप्सन अफ अ पिपल क्या पर्सेप्सन भन्ने बित्तिकै कस्तो भन्दाखेरि जस्तै अब तपाईँलाई पिरो खाने कुरा मन पर्ला अथवा हुन्छ नि गुलियो खाने कुरा मन पर्ला सो द्याट इज द क्याटेगोरिज राइट अब गुलियो खान मन लाग्नेलाई गुलियो कुराहरू मनपर्छ अथवा पिरो खानेलाई पिरो कुराहरू मनपर्छ होइन सो द्याट इज द क्याटेगोरी फिचर होइन सो त्यही पर्सेप्सनलाई चाहिँ हामी एज अ डेटा साइन्टिस्ट अथवा हुन्छ नि मार्केट रिसर्चरहरूले चाहिँ के गर्छौँ भन्दाखेरि कस्टमरको टेस्टहरू चाहिँ बुझ्न खोज्छौँ क्या यो टाइपको डेटाबाट सो यसको फर्दर क्याटेगोरिज भनेको चाहिँ नोमिनल र अर्डिनल छ आई विल बी डिस्कसिङ इन द फर्दर स्लाइड त्योभन्दा अगाडि चाहिँ क्वान्टिटेटिभ डेटा टाइप भनेको के हो त सो क्वान्टिटेटिभ डेटा टाइप भनेको चाहिँ नि समटाइम रिफर्स टु एज कन्टिन्युस डेटा होइन किन भन्दाखेरि चाहिँ अब यो त तपाईँहरूले पहिलेदेखि पढिराख्नु नै भयो होला डिस्क्रिट डेटा र कन्टिन्युस डेटा भन्ने दुइटा हुन्छ डिस्क्रिट चाहिँ एउटा सर्टेन रेन्ज अफ भ्याल्यु हुन्छ भने कन्टिन्युस चाहिँ एउटा इन्फिनिटीसम्म पनि जान सक्छ है सो क्वान्टिटेटिभली चाहिँ इट क्यान बी रिप्रेजेन्टेड इन द फर्म अफ इन अ डिफ्रेन्ट वे इन अ सिक्वेन्स अर्डरमा चाहिँ हामीले एउटा हेर्न सक्छौँ क्वान्टिटेटिभ डेटालाई चाहिँ होइन यसले चाहिँ अब क्वान्टिटीलाई चाहिँ हामीले स्मलर चङ्क्समा पनि डिभाइड गर्न सक्छौँ होइन स्मलर लेभलमा अनि यसले चाहिँ एनी फर्म अफ भ्याल्यु लिन सक्छ द्याट इज अबाउट क्वान्टिटेटिभ डेटा है त सो इक्जाम्पलको लागि चाहिँ यहाँनिर एउटा सिम्प्लिफाइड एउटा राम्रो लगाएर मैले हाल्दै थिएँ होइन स्लाइडमा चाहिँ सो क्वालिटेटिभ डेटा भनेको चाहिँ के हो त अब एकचोटि इक्जाम्पलबाट बुझौँ है त डेफिनेसन त भइहाल्यो लेट्स ट्राई एन्ड अन्डरस्ट्यान्ड फ्रम द इक्जाम्पल है त सो फर्स्टमा छ अब नेम एज अ पर्सन भनेको अब यहाँ कतिजना हुनुहुन्छ खेमराजी हुनुहुन्छ होइन अथवा टेन्सरै भनौँ होइन सबैजना त डिफ्रेन्ट पर्सन हो नि त होइन अब एउटै नाम भएको डिफ्रेन्ट मान्छे पनि हुनसक्छ द्याट क्यान बी क्याटेगोरिज होइन मलाई अब चाहिँ टेन्सर भन्ने मान्छेको चाहिँ लिस्ट चाहियो अरे होइन टेन्सर भन्ने जति पनि फर्स्ट नेम भएको मान्छे छ आई निड ए लिस्ट अफ पिपल भने चाहिँ द्याट इज क्याटेगोरी राइट सो त्यो कुरा चाहिँ क्वालिटी भयो एउटा के अरे मान्छेहरूको अर्को भनेको चाहिँ नि स्मेल लाइक अरोमेटिक छ कि बटरी छ कि अथवा हुन्छ नि एकदम फ्रेस टाइपको स्मेलहरू छ कि द्याट इज अल्सो वान अफ अ काइन्ड अफ क्याटेगोरी है अर्को भनेको चाहिँ नि कलर हुन्छ नि अब हामीले देखिरहेको हुन्छौँ अब यहाँनिर पिङ्क कुन यो पिङ्क टाइपको छ यता स्किनी टाइपको छ यता ब्लू टाइपको छ द्याट इज अल्सो हुन्छ नि क्वालिटेटिभ डेटा टाइप यसले चाहिँ क्वालिटी जनाइरहेको छ एउटा कुराको अब त्यसै गरी क्वान्टिटेटिभ डेटामा चाहिँ वी हेभ स्कोर्स अन एक्जाम होइन एउटा पर्टिकुलर एक्जाममा चाहिँ कति स्कोर आएको छ जस्तै कसैको 10 आउला कसैको 20 आउला कसैको 80 85 होइन डिपेन्ड्स अन द्याट अब हाइएस्ट ऱ्याङ्किङको छुट्टै क्याटेगोरी हुन्छ लोएस्ट ऱ्याङ्किङको छुट्टै क्याटेगोरी हुन्छ होइन सो इट क्यान बी डिभाइडेड इन्टु क्याटेगोरिज बट बिन्सहरू युज गर्नुपर्छ क्या यसमा चाहिँ क्याटेगोरिकल फिचर बनाउनको लागि चाहिँ बट इन अ सेन्स क्वान्टिटेटिभ डेटा भनेको चाहिँ एउटा कन्टिन्युस रेन्ज अफ भ्याल्यु हो अर्को इक्जाम्पल भनेको चाहिँ वेट अफ अ पर्सन अर अ सब्जेक्ट होइन अब इभन यो तपाईँको जुत्ताको साइज पनि एउटा क्वान्टिटेटिभ डेटा नै हुन्छ है सो दिस इज द टाइप अफ डेटा वे आर डिलिङ विथ अहिलेको जेनेरेसनमा चाहिँ सो फर्दर टु डिस्क्राइब अब चाहिँ अलिकति इनडेप्थमा जाउँ होइन अब यहाँ चाहिँ अलिकति फोकस गर्नु होला प्लिज है सो आई विल बी टकिङ अबाउट नोमिनल अर्डिनल डिस्क्रिट र कन्टिन्युस डिस्क्रिट र कन्टिन्युस चाहिँ आई गेस अलिकति मात्र भने पुग्छ होला नोमिनल र अर्डिनलमा चाहिँ बढी फोकस गर्नु होला बिकज इट इज वाइडली युज इन द इन्डस्ट्री क्या सो फर्स्टली नोमिनलबाट जाउँ है त सो नोमिनल भनेको चाहिँ नि इट इज अ क्वालिटेटिभ है क्वालिटेटिभ किन भनेको भन्दाखेरि इट हेज अ क्याटेगोरिज इन इट राइट सो नोमिनलको डेफिनेसन हेर्दाखेरि डिनोट्स लेभल अर क्याटेगोरिज जस्तै इक्जाम्पल ब्लन्ड हेयर ब्राउन हेयर होइन
कालो कपाल, सेतो कपाल, खैरो कपाल होइन, इट इज अ क्याटेगोरी, राइट? बट इट डजन्ट ह्याभ अ अर्डर इन इट सेल्फ होइन, भनेको यसको कुनै अर्डर त हुँदैन नि त। कालो कपाल हुने मान्छेको कालै हुन्छ, सेतोको सेतो हुन्छ, खैरोको खैरै हुन्छ नि त। इट डजन्ट ह्याभ अ अर्डर। अब डिफ्रेन्सिएट गर्नको लागि चाहिँ यहाँनिर अर्डिनल टाइप छ होइन। अर्डिनल भनेको भनेको चाहिँ कस्तो भन्दाखेरि इट हेज अ अर्डर इन इट। जस्तै हरियो खुर्सानी अलिक कम पिरो होला होइन, पहेँलो खुर्सानी अलिकति पिरो होला, रातो खुर्सानी अलिक धेरै पिरो होला। सो इट क्यान बी डिफाइन्ड इन अ डिफ्रेन्ट वे। अब यसलाई अर्को इक्जाम्पलको रूपमा हेर्दाखेरि चाहिँ जस्तै अब अहिले ब्याचलर्स, मोस्टली मान्छेहरू चाहिँ ब्याचलर्समै हुनुहुन्छ होला यहाँ अडियन्सहरू चाहिँ होइन। सो ब्याचलर्स भयो, त्यसपछि मास्टर्स आउँछ, त्यसपछि पिएचडी आउँछ होइन। द्याट इज अ एउटा अर्डरमा गइरहेछ नि त, हायर ऱ्याङ्क अनुसार गइरहेछ नि त। सो द्याट इज अर्डिनल टाइप अफ डेटा है। सो बेसिक डिफ्रेन्स भनेको चाहिँ नोमिनलमा चाहिँ अर्डर हुँदैन होइन, अर्डिनलमा चाहिँ अर्डर्सहरू हुन्छ है। त्यति बुझे पुग्छ यति यतिमा चाहिँ है। डिस्क्रिट भनेको चाहिँ नि एउटा सर्टेन रेन्ज अफ भ्याल्युबाट चाहिँ वी क्यान जेनेरेट अ डेटा, त्यो चाहिँ हाम्रो डिस्क्रिट भयो है। कन्टिन्युस भनेको चाहिँ नि इट क्यान गो इन टुवर्ड्स द इन्फिनिटी, जस्तै हाइट अफ अ पर्सन होइन, वेट अफ अ पर्सन, द्याट क्यान गो टुवर्ड्स द इन्फिनिटी, राइट? सो टाइप अफ डेटा यति नै हो। वी आर डिलिङ विथ सच टाइप अफ डेटा इन द इन्डस्ट्री। सो प्रिपेयर एकोर्डिङली है। फर्स्टली चाहिँ अब चाहिँ लेट्स मुभ अन टु डेटा एन्ड इट्स ट्रेन्ड है। डेटा अब अघिदेखि डेटा डेटा भनिरहेको छ मान्छेले, बट वाट इज द एक्ज्याक्टली द ट्रेन्ड सेटअप राइट नाउ इन द मार्केट है। अब मलाई चाहिँ एकदमै मनपर्ने एउटा टर्मिनोलोजी भनेको चाहिँ नि डेटा इज द न्यू ओइल है। किन ओइल भन्छ भन्दाखेरि अब जस्तै अहिले इमारेट्स कन्ट्रीहरू त हुन्छ नि, तेलले गर्दा ओइलले गर्दा त धनी भयो नि त, राइट? अब डेटा चाहिँ एकदम न्यू खालको एउटा हुन्छ नि, रेभोल्युसनरी थिङ हो क्या है। सो यु क्यान रिसर्च अन दिस टपिक होइन, डेटा इज द न्यू ओइल भन्ने। अनि एन्ड इट्स ट्रेन्ड इज कन्टिन्युसली डिफाइनिङ आवर अन्डरस्ट्यान्डिङ अफ द वर्ल्ड है। अब जति हामीले ट्रेन्ड सेटअप गर्दै गयो त्यति नै रिफाइन हुँदै जान्छ डेटा, अनि हामीले अझ वर्ल्डलाई चाहिँ मजाले अन्डरस्ट्यान्ड गर्न सक्छौँ क्या। सो द्याट इज द्याट। अनि हाम्रो ट्रेन्ड सेटअप चाहिँ कहाँ कहाँ युज हुन्छ भन्दाखेरि डेटाको चाहिँ एउटा आर्टिफिसियल इन्टेलिजेन्स एन्ड मसिन लर्निङ भइहाल्यो है। त्यसपछि बिग डेटा एन्ड क्लाउड कम्प्युटिङ भयो। त्यसपछि एज कम्प्युटिङहरू जस्तै आइओटी डिभाइसेसहरू अथवा स्पेसमा गएको कुनै डिभाइसेसहरू भयो होइन, एउटा कुनै पनि फिजिकल डिभाइसेस, त्यो कुराबाट चाहिँ डेटा आउनेको लागि चाहिँ हामीले एज कम्प्युटिङ भन्छौँ है। सो यहाँ यति नै हो डेटा र ट्रेन्डको चाहिँ है। अब लेट्स सी हाउ मच योर डेटा वर्थ है त। सो मैले चाहिँ एउटा रिसर्च गर्दाखेरि पाएको स्ट्याट हो यो चाहिँ होइन। सो बाई द एन्ड अफ 2025 ग्लोबल डेटा एउटा पर पर्सनको डेटाको वर्थ चाहिँ $2.36 हुन्छ क्या पर मन्थ। सो एउटा पर्सनबाट नहेरौँ, जेनरलाइज सेन्समा लेट्स से 3 बिलियन पिपल युजेस द इन्टरनेट राइट नाउ है। सो 3 बिलियन युजरको डेटा पर मन्थको भ्याल्यु कति हुन्छ होला, यु क्यान एस्टिमेट द्याट राइट। $2 नै छ भने पनि $6 बिलियन भयो क्या इन अ मन्थ। डेटाको मात्र वर्थ है। अब डेटाबाट के इन्साइट निकाल्न मिल्छ, लेट्स सपोज वी क्यान प्रोभाइड अ कस्टमर सेगमेन्टेसन, अथवा वी क्यान प्रोभाइड अ रेकमेन्डेसन इन्जिन, बेटर रेकमेन्डेसन इन्जिन, जस्तै अमेजनले रेकमेन्ड गर्ने सिस्टमहरू भयो। अब पिपल हु आर नट टेक्निकली त्यो अलिकति छन् भने चाहिँ आई वान्ट टु गिभ एन एक्जाम्पल फर देम। कस्तो छ भन्दाखेरि चाहिँ एमाजोनको लेट्स सपोज यु आर ट्राइङ टु बाई अ सुज, एउटा जोर्डनको कुनै सुज मन पऱ्यो अरे होइन। सो तपाईँले जानुहुन्छ, एक्सप्लोर गर्नुहुन्छ, प्राइस हेर्नुहुन्छ होइन, प्राइसको लागि मात्र भए पनि त एमाजोन एक्सप्लोर गर्नुहुन्छ नि त, राइट? अब भोलिको दिन के हुन्छ भन्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले गुगलमा पनि एउटा रेकमेन्डेसन आइरहेको हुन्छ क्या, जोर्डनको यो एयर जोर्डन अथवा अर्को कुनै जोर्डनको क्याटेगोरी आइरहेछ क्या। सो त्यो कुराले के हुन्छ भन्दाखेरि एउटा मान्छेलाई मल्टिपल अप्सन पनि हुने भयो, प्लस कस्टमरलाई चाहिँ त्यता रिडिरेक्ट पनि गर्ने सिस्टम हुने भयो क्या। सो द्याट इज द पावर अफ डेटा क्या अहिलेको सिनारियोमा चाहिँ है। सो यु सुड नो यो द भ्याल्यु अफ द डेटा यु ओन होइन। सो यु हेभ टु वर्क अन इट, यु आर इन द राइट ट्र्याक। सो या त्यति नै हो यसमा चाहिँ। सो अब चाहिँ यत्रो डेटा एक्सप्लेनेसन गरियो, क्याटेगोरिजहरू बुझ्यो, त्यसको ट्रेन्ड सेटअपहरू बुझ्यो। अब हाउ वी क्यान एक्चुली इम्प्लिमेन्ट अल दोज थिङ होइन, टु मेक एन आउटकम आउट अफ इट है त। आइदर इट बी इन अ डेटा साइन्स फिल्ड, अर इट बी इन अ मसिन लर्निङ फिल्ड, अर इट बी इन अ डिफ्रेन्ट एनालाइटिकल टुल थिङ होइन। सो फर्स्ट एन्ड फरमोस्ट स्टेप भनेको चाहिँ नि डेटा कलेक्सन है। डेटा कलेक्सन चाहिँ अब वी क्यान ह्याभ भेरियस सोर्सेस द्याट वी क्यान ग्यादर द डेटा फ्रम। जस्तै इट क्यान बी फ्रम द सर्वे, अरले चाहिँ अनलाइन ट्र्याकिङ, अर एक्सपेरिमेन्टल डेटाहरू पनि गर्न मिल्यो है। डेटा कलेक्सन भनेको सिम्पली के भन्दाखेरि द प्रोसेस अफ ग्यादरिङ द इन्फर्मेसन, अरले चाहिँ ग्यादरिङ द डेटा फ्रम अ डोमेन है, पार्टिकुलर डोमेन। जस्तै अब तपाईँले कुनै कम्पनीको लागि काम गर्दै हुनुहुन्छ भने त्यहाँको रिक्वायरमेन्ट्स अनुसार होइन, कुन टाइपको डेटा हो त्यो अनुसारले हामीले त्यसलाई ग्यादर गर्ने, अनि त्यसपछि हामीले फर्दर प्रोसेसहरू गर्छौँ त्यसपछि। सो सिम्पली यति यति ठाउँबाट चाहिँ हामीले डेटाहरू कलेक्ट गर्न सक्छौँ। सर्वेको लागि इक्जाम्पलको लागि चाहिँ अब यहाँ सेसनमा आउनुभन्दा अगाडि चाहिँ हजुरहरूले केही फर्महरू भर्नुभयो होला, द्याट इज अल्सो अ फर्म अफ डेटा
होइन अनलाइन ट्र्याकिङ भइरहेछ जस्तै लेट्स चाहिँ मेरो ल्यापटपको लागि चाहिँ मेरो भोइस इनपुट हो भने तपाईँको लागि आउटपुट भइरहेछ द्याट इज फ्लोइङ थ्रु द इन्टरनेट होइन जहाँ इन्टरनेट छ त्यहाँ डेटा छ सो द्याट यु हेभ टु अन्डरस्ट्यान्ड अब एक्सपेरिमेन्टल भनेको अब डिफ्रेन्ट न्युमोनिया डिटेक्सनहरू गर्नुभयो होला हजुरहरूले कलेज प्रोजेक्टमा होइन अथवा कुनै अरू रिसर्चहरू गर्नुभयो होला होइन सो यो कुराहरू भयो है फर्स्ट एन्ड फर्मोस्ट स्टेप भनेको चाहिँ डेटा कलेक्ट गर्नु है सो डेटा कलेक्सनको नि धेरै टेक्निक्सहरू छन् सो धेरै जसो इन्डस्ट्रीमा युज हुने भनेको चाहिँ नि वेब स्क्रैपिङ र एपिआई हो है यु हेभ टु किप दिस इन माइन्ड आई वोन्ट गो डिपर इन्टु दिस टर्मिनोलोजिज बट डेफिनेटली आइल बी टकिङ मोर अन दिस वेब स्क्रैपिङ र एपिआई चाहिँ एकदम युज हुन्छ इन्डस्ट्रीमा सो फोकस अन द्याट अहिलेलाई चाहिँ म सिएसबी नै यता प्रिफर गर्छु अदर देन द्याट वी हेभ रिड एसक्युएल पनि गर्न मिल्छ इटिएल यताउता प्रोसेसहरू गर्नुभएको छ भने यु क्यान युज रिड एसक्युएलको फर्मेटहरू रिड जेसन भयो रिड एसटिएमएल भयो सो दिज आर द डेटा ग्यादरिङ टेक्निक्सहरू है सो किप दिस इन माइन्ड अब डेटा आउने बित्तिकै वी हेभ टु एक्सप्लोर समथिङ आउट अफ इट राइट अब डेटा मात्र आएर त हामीलाई केही आउँदैन नि त अब के भन्न खोजिरहेको डेटाले अथवा हामीले के को लागि प्रिपेयर गरिरहेछ भनेर हामीलाई थाहा हुँदैन नि त अनि अर्को कुरा भनेको चाहिँ नि ह्युमन्स आर भिजुअल लर्नर्स है हामीले अब जुन कुरा भिजुअली देखिरहेको हुन्छौँ त्यो कुरामा बढी विश्वास गर्छौँ अथवा त्यो कुरालाई चाहिँ हामीले मजाले जेनरलाइज गर्न सक्छौँ क्या त्यही भएर अब लेट्स सपोज तपाईँसँग थाउजन्ड्स अफ रेकर्ड्स अरे अनि युआर ट्राइङ टु इस्टिमेट द्याट हुन्छ नि एउटा कुन पार्टिकुलर क्याटेगोरी चाहिँ बढी सेल भइरहेछ भनेर अब त्यो म्यानुअली गर्दाखेरि त लाइन बाई लाइन जानु पऱ्यो नि त युल गो नम्बर 1 नम्बर 2 2000सम्म होइन त्यो गर्दाखेरि टाइम पनि कन्ज्युम हुने भयो प्लस त्यो मान्छे एकदम हुन्छ नि फ्याटिक पनि भइसकेको हुन्छ क्या अब त्यो कुरालाई चाहिँ एकदम इजी पार्नको लागि चाहिँ वी हेभ डिफ्रेन्ट प्लटिङ टेक्निक्स होइन वी हेभ टु एक्सप्लोर आउट डेटा टेबुलर फर्मेटमा राखेर हुन्छ कि होइन अथवा कुनै लाइब्रेरी अथवा कुनै टेक्निक्सहरू युज गरेर पनि हुन्छ कि यु क्यान डु द्याट होइन सो भिजुअली भिजुअली रिप्रेजेन्ट गर्ने कुरालाई चाहिँ हामी एक्सप्लोर भन्छौँ होइन अनि अर्को के हो भन्दाखेरि मेजर एडभान्टेज भनेको डेटा साइन्टिस्टलाई चाहिँ रिभ्यू गर्न सजिलो हुन्छ क्या थाउजन्ड्स अफ इन्फर्मेसन सो द्याट इज एक्ज्याक्टली वाट एक्सप्लोरेसन इज सो फर्स्ट स्टेप इज कलेक्सन सेकेन्ड स्टेप इज एक्सप्लोरेसन है त्यसरी बुझौँ सो अब हाम्रो prime topic ma, that is data wrangling. So data wrangling is the process of cleaning, transforming and mapping raw data into a format that can be easily analyzed. होइन एउटा कुनै पनि पार्टिकुलर ठाउँबाट हामीले जस्तै लेट्स चाहिँ वेब स्क्रैपिङ गऱ्यौँ त्यहाँबाट त हाम्रो र फर्मेटमा आउँछ नि त डेटा राइट सो त्यो र फर्मेटलाई चाहिँ हामीले मोर रिडेबल फर्मेटमा लानु छ अथवा कुनै पनि एउटा प्रोजेक्टमा हाल्नु छ भने वी डु सम स्टेप विच इन्क्लुड डेटा ऱ्याङ्कलिङ है सो यसको एक्जाम्पल भनेको चाहिँ नि वी क्यान डु मर्जिङ मल्टिपल डेटा सोर्सेस इन्टु सिङ्गल डेटा सेट होइन जस्तै हाम्रो एउटै डेटा सोर्स त हुँदैन त लेट्स चाहिँ अमेजनको सर्भर चाहिँ मल्टिपल ठाउँमा हुन्छ लेट्स चाहिँ नेपालमा अथवा इन्डियामा अथवा युएसमा 3 ठाउँमा छ अरे सपोज अहिले होइन त्यो 3 ठाउँको डेटाबाट जेनरलाइज गर्नु छ हामीलाई एमाजोनको होल आर्किटेक्चरको होइन त्यसको लागि त हामीले सबैलाई मर्ज गर्नु पऱ्यो नि त राइट एउटा पार्टिकुलर रिजनको गऱ्यो भने त एउटा पार्टिकुलर रिजनको होला बट होल जेनरलाइज अमेजोनको जेनरलाइज गर्नु छ भने चाहिँ वी हेभ टु मर्ज आवर डेटा राइट सो फर्स्ट स्टेप त्यो भयो मर्जिङ एउटा इक्जाम्पल भयो होइन वी क्यान अल्सो डु डिफ्रेन्ट फिल्टरिङ टेक्निक्स एन्ड अल अर्को भनेको चाहिँ नि आइडेन्टिफाइङ ग्याप इन डेटा होइन जस्तै एम्प्टी सेल्सहरू होइन त्यस्तो छ भने फिल गर्ने कि हामीले डिलिट गर्ने कि अब द्याट डिपेन्ड्स अन द फिल्ड अफ स्टडी हाउ यु वान्ट टु ट्रिट आवर डेटा होइन त्यो गर्ने एउटा इक्जाम्पल भयो डिलिटिङ द डेटा द्याट्स आइदर अननेसेसरी इरिलेभेन्ट होइन कुनै पनि इन्फर्मेसन्सहरू चाहिँ इरिलेभेन्टहरू छ भने चाहिँ वी ट्राई टु डिलिट अर किप इट अन द बेसिस अफ द स्टडी इट सेल्फ सो यो स्टडी भनिरहेको छ आई विल गिभ यु एन प्र्याक्टिकल वर्क अराउन्ड त्यसपछि थाहा हुन्छ तपाईँलाई सो identify extreme outlier in the data and either explaining the discrepancy or removing them. So same goes to outlier पनि हामीले outlier कसरी ट्रिट गर्ने त अब जस्तै कुनै केसमा फर एन एक्जाम्पल लेट्स चाहिँ एउटा सेल्स अब लेट्स चाहिँ एउटा स्टोर छ अरे त्यो स्टोरले चाहिँ एउटा पार्टिकुलर प्रडक्ट चाहिँ लेट्स चाहिँ 1000 रुपिजमा बेचिरहेको छ अरे होइन अब त्यही प्रडक्टलाई एउटा कुनै स्टोरले एउटा कुनै फ्रेन्चाइजीले चाहिँ लेट्स सपोज 10,000मा बेच्दै अरे अथवा ह्युमन एररले गरेर 10,000 रेकर्ड भयो अरे सो त्यो आउटलायर हामीले राख्ने कि नराख्ने त डेटामा भनेर चाहिँ क्वेसन आउँछ होइन सो त्यो डेटालाई राख्नु नै हुँदैन किनकि इट इज नट भ्यालिड होइन बिजनेसको पर्सपेक्टिभबाट पनि भ्यालिड भएन र अरू कुनै सेन्सबाट पनि इट डजन्ट मेक सेन्स अनि अर्को इक्जाम्पल भनेको चाहिँ कुन केसमा आउटलायर राख्ने भन्दाखेरि लेट्स सपोज एउटा पार्टिकुलर प्रडक्ट चाहिँ 1000 रुपियाँ छ होइन तर
दसैँको टाइममा चाहिँ त्यो प्रडक्ट एकदम मल्टिपल सेल भइरहेछ क्या, लाइक हुन्छ नि 4000 युनिट 5000 युनिट सेल भइरहेछ क्या। हो त्यस्तो केसमा त त्यसको प्राइस पोइन्ट त बढ्यो नि त, लेट्स से वेटेज त बढ्यो नि त। जस्तै 1000 रुपियाँको पाँचवटा मात्रै बिकिरहेको थियो एभरेजमा भने एक दिनमा चाहिँ एकदम 1000वटै बिक्यो अरे होइन। त्यो भनेको त एक्सट्रिम एउटा सेल्स पोइन्ट भयो नि त। सो त्यस्तो आउटलायर चाहिँ हामीले कन्सिडर गर्नुपर्छ एन्ड वी हेभ टु युज डिफ्रेन्ट टेक्निक्स लाइक इन्टरक्वार्टाइल रेन्ज होइन, यताउता टेक्निक्सहरू चाहिँ युज गर्न मिल्छ। सो यो भयो एक्जाम्पल अफ डेटा ऱ्याङ्गलिङ। So there are certain steps that are involved in data wrangling है। डेटा ऱ्याङ्गलिङ चाहिँ फर्स्टमा भनेको चाहिँ नि प्रोसेस अफ फ्यामिलराइजिङ योर सेल्फ विथ द डेटा सो यु क्यान कन्सेप्चुलाइज हाउ यु माइट युज इट है। एउटा केही कन्सेप्ट ड्र गर्न सकिन्छ नि त एउटा पर्टिकुलर डेटा हेरेर, अथवा बिजनेस होल्डर अथवा स्टेक होल्डरसँग बसेर ओके यो गर्ने हो, यो डेटाबाट चाहिँ हामीले यो पर्टिकुलर कुराहरू निकाल्न ला हो भनेर चाहिँ हामीले जेनरल कन्सेप्चुलाइज गर्छौँ नि त। सो त्यो स्टेप्सहरू चाहिँ यहाँबाट इन्भल्भ हुन्छ। फर्स्टमा चाहिँ हामीले डिस्कभरी गर्छौँ, अन्डरस्ट्यान्डिङ द डेटा। फर्स्टमा हामीले वी स्टे इन द स्टेक होल्डर होइन, वी स्टे विथ देम एन्ड वी हुन्छ नि ट्राई टु अन्डरस्ट्यान्ड द्याट डेटा। त्यसपछि स्ट्रक्चर गर्छौँ त्यो डेटालाई एकोर्डिङ टु द रिक्वायरमेन्ट अफ इट। जस्तै अब हामीलाई सेल्स रिलेटेड सेल्स फोरकास्टिङ रिलेटेडका टास्कहरू गर्न छ भने चाहिँ त्यसको लागि चाहिने फिचर्सहरू कुन कुन हुन्छ, जस्तै प्रडक्ट होला, क्याटेगोरिज होला, प्राइस होला होइन, टाइम होला। सो त्यस्तो कुराहरू चाहिँ हामीले छुट्याउनुपर्छ। त्यसपछि क्लिनिङ गर्ने, जस्तै एम्प्टी भ्याल्यु छ, नल भ्याल्यु छ, आउटलायर्स छ, अथवा कुनै पनि फिचर चाहिँ एकदम हुन्छ नि कर्स अफ डाइमेन्सनालिटीको कन्डिसन छ भने चाहिँ वी ट्राई टु रिड्युस द्याट फिचर्सहरू है। त्यसपछि हामी त्यसलाई अझै इनरिच गर्छौँ बाई एडिङ सम हुन्छ नि स्ट्याटिस्टिकल टेक्निक्सहरू लाएर चाहिँ हामीले इनरिच गर्छौँ त्यसलाई। त्यसपछि भ्यालिडेट गर्छौँ फर चेकिङ द एक्युरेसी एन्ड डेटा क्वालिटी। डेटा क्वालिटी कस्तो छ, अथवा हामीले कुन इम्प्युटेसन युज गऱ्यौँ र कुन इम्प्युटेसन युज गर्नुपर्ने थियो भनेर चाहिँ हामी भ्यालिडेट गर्छौँ। त्यसपछि फाइनली वी ट्राई टु पब्लिस इट। पब्लिस भन्ने बित्तिकै इट्स नट पब्लिसिङ इन द वेब, बट इट इज कस्तो टाइपको भन्दाखेरि जस्तै तपाईँले पब्लिस गर्नुभयो भने चाहिँ डेटा एनालाइटिक टिमहरूलाई चाहिँ सजिलो हुन्छ टु एक्सेस द्याट डेटा फर द फर्दर प्रोसेसिङ। सो दिज आर द स्टेप इन्भल्भ। सो अलिकति डिपर अन्डरस्ट्यान्डिङमा जाउँ यिनीहरू कुरामा पनि। सो डिस्कभरी, सो डिस्कभरी भन्ने बित्तिकै ड्युरिङ द डिस्कभरी यु मे आइडेन्टिफाई ट्रेन्ड अर प्याटर्न इन द डेटा है। भनेको के हो भन्दाखेरि एउटा कुनै डेटा हेरेर छौँ हामीले, टाइटेनिक डेटा सेटै भनौँ, त्यहाँनिर डिफ्रेन्ट फिचर्सहरू छन् होइन। त्यो फिचरहरूमा चाहिँ अब हामीलाई सर्भाइभलको लागि चाहिँ क्लासिफिकेसन मोडल बनाउँछ अरे है। क्लासिफिकेसनको मोडल बनाउँदाखेरि चाहिँ कुन कुन फिचर चाहिँ रेलिभेन्ट हुन्छ त हामीले भन्दाखेरि वी क्यान एक्चुली एनालाइज इट बाई सिइङ इट होइन। यतिकै हेर्दा पनि थाहा हुन्छ नि त कुन कुन चाहिँ फ्याक्टर हुनसक्छ द्याट द्याट हुन्छ नि यो मान्छे चाहिँ पार्टिकुलर सर्भाइभ हुन्छ कि हुँदैन भनेर चाहिँ हेर्न मिल्छ नि त। सो द्याट इज द सेक्सन वेयर वी ट्राई टु डिस्कभर बाई स्टेइङ विथ द बिजनेस ओनर, अथवा जो अलिकति कन्सर्न मान्छे हुन्छ उहाँहरूसँग बसेर चाहिँ वी ट्राई टु डिस्कभर अ प्याटर्न है। अलङ विथ द अभियस सच एज मिसिङ अर इन्कम्प्लिट भ्याल्यु। ओके सो मिसिङ र इन्कम्प्लिट भ्याल्युहरू पनि हामीले यही स्टेपमा वी ट्राई टु डिस्कभर समथिङ। त्यसपछि स्ट्रक्चर गर्छौँ हाम्रो डेटालाई है। जस्तै र डेटा चाहिँ टिपिकली अनयुजेबल हुन्छ क्या। कस्तो केसमा अनयुजेबल भन्दाखेरि जस्तै मसिनलाई फर्स्टली त वी हेभ टु रिप्रेजेन्ट अल द डेटा इन्टु न्युमेरिकल फर्मेट राइट। सो त्यो र स्टेटमा हुँदाखेरि चाहिँ वी डोन्ट ह्याभ द्याट न्युमेरिकल डिपेन्डेन्सी अफ अ मसिन होइन। सो त्यो एउटा फ्याक्टर भयो। अर्को फ्याक्टर भनेको चाहिँ नल भ्याल्यु ह्यान्डल नगर्ने पनि एल्गोरिदम्सहरू हुन्छ। सो देयर आर सर्टेन एल्गोरिदम द्याट क्यान ह्यान्डल नल भ्याल्यु र आउटलायर्स पनि होइन। इट्स नट द्याट कि कुनै एल्गोरिदमले यस्तो कुराहरू हेल्प गर्दैन, बट डेफिनेटली टु अप्टिमाइज आवर आउटकम वी हेभ टु कन्भर्ट इट इन्टु अ मोर रिडेबल फर्मेट है। यसलाई चाहिँ अझ अलि हुन्छ नि मसिनको लागि रेडी हुने टाइपको चाहिँ हामीले बनाउनुपर्छ। सो वी हेभ टु स्ट्रक्चर आवर डेटा। अनि त्यसपछि डेटा स्ट्रक्चरिङ इज द प्रोसेस अफ टेकिङ र डेटा एन्ड ट्रान्सफर्मिङ इट टु बी मोर रेडिली लेभरेज्ड। अघि भने जस्तै यसलाई चाहिँ वी ट्राई टु कन्भर्ट अल द र डेटा इन्टु अ मोर लेभरेज फर्मेट, इजिली रिडेबल फर्मेट है। सो यो भयो। क्लिनिङको प्रोसेस आउँछ है। फर्स्टमा हामीले अब हेऱ्यौँ, जेनरलाइज गऱ्यौँ, डिस्कभरी गऱ्यौँ, त्यसपछि हामीले स्ट्रक्चर गऱ्यौँ। स्ट्रक्चर गरेपछि त अब क्लिन त गर्नु पऱ्यो नि त। अब क्लिनिङ चाहिँ कस्तो कुरालाई गर्ने भन्दाखेरि चाहिँ इनरमोस्ट फिचर्सहरू हुन्छ क्या। जस्तै लेट्स से इन रियल लाइफ सिनारियो देयर आर लेट्स से हन्ड्रेड्स अफ कलम हुन्छ अरे। जस्तै अमेजनकै एउटा डेटा सेट हेरेर छौँ, त्यसमा त हन्ड्रेड्स अफ कलम हुन्छ नि त। सो त्यो सबै फिचर्सहरू हामीलाई इम्पोर्टेन्ट त हुँदैन नि त होइन। कुनै कुनै फिचर्सहरू इम्पोर्टेन्ट होला, कुनै कुनैले एकदम बढी नै जेनरलाइज गर्छ होला एउटा कुनै क्लासको लागि अथवा डिफ्रेन्सिएसनको लागि होइन। त्यो कुराहरू चाहिँ हामी यो स्टेपमा गर्छौँ द्याट वी क्लिन आवर डेटा होइन। त्यसपछि इनरिच गर्छौँ है हाम्रो डेटालाई चाहिँ। अब इनरिच चाहिँ कुन सेन्समा भन्दाखेरि अघि भने जस्तै स्ट्याटिस्टिकल टेक्निकहरू युज गर्छौँ। जस्तै सरी, सो इनरिचिङ चाहिँ कसरी गर्छौँ भन्दाखेरि अब जस्तै
क्लिनिङ भएपछि एउटा डेटा एउटा फर्ममा आएपछि वी ट्राई टु नर्मलाइज आवर डेटा है। कसरी नर्मलाइज गर्छौँ भन्दाखेरि वी क्यान युज डिफ्रेन्ट टेक्निक्स लाइक मेन म्याक्स स्केलर होइन, अब अथवा अरू कुनै स्केलिङ टेक्निक्सहरू युज गर्न मिल्छ होइन। त्यसरी त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि एउटा सर्टेन लेभल अफ लेट्स चाहिँ इन्टरप्रेटेबिलिटी बढ्छ क्या मसिनको लागि चाहिँ। लेट्स सपोज युआर युजिङ डिस्टेन्स मेट्रिक एल्गोरिदम, जस्तै केएनएन एल्गोरिदमहरू युज गरिराख्नु भएको छ अरे सपोज है, अहिलेलाई अलिकति डिपमा गएमा चाहिँ है। सो केएनएन एल्गोरिदम युज गरिराख्नु भएको छ भने देयर इज द डिस्टेन्स मेट्रिक राइट। सो नर्मली अब क्लिन गरेर आएको डेटा त वी क्यान फिड इट टु इट, बट त्यसले गर्दा के हुन्छ भन्दाखेरि त्यो एउटा पार्टिकुलर डेटा पोइन्ट अथवा दुईवटा पार्टिकुलर डेटा पोइन्टको डिस्टेन्स त बढी हुन्छ नि त राइट। सो एउटा 0मा छ एउटा 10मा छ अरे, द्याट इज अ वे हुन्छ नि, एकदम धेरै डिस्टेन्स हो क्या। सो त्यो कुरालाई चाहिँ हामीले नर्मलाइज गर्नुपर्छ क्या। कसरी नर्मलाइज गर्ने भन्दाखेरि एउटा कुनै स्केलिङ टेक्निक लाएर, जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि 0 देखि 5सम्म आइदेला अथवा 0 देखि 2सम्म, 0 देखि 7सम्म, जस 10भन्दा अलिकति कम आउने भयो स्केलिङ गर्दाखेरि। त्यसले गर्दा के हो भन्दाखेरि एउटा एउटा डिस्टेन्स, एउटा पार्टिकुलर डेटा पोइन्ट र अर्को पार्टिकुलर डेटा पोइन्टको डिस्टेन्स चाहिँ घट्ने भयो अनि मोर जेनरलाइज हुने मोडल हुने भयो क्या मोडल। सो द्याट इज वी क्यारी आउट इन द इनरिचिङ प्रोसेस है। त्यसपछि हामी अब भ्यालिडेट गर्छौँ हाम्रो कतिको भ्यालिडिटी छ त हाम्रो डेटाको होइन। त्यसलाई चाहिँ हामीले अब आफैले हेरेर हुन्छ कि भिजुअली वी क्यान प्लट समथिङ अथवा वी क्यान हुन्छ नि इजिली इन्टरप्रेट इट इन्टु अ डिफ्रेन्ट हुन्छ नि सिनेरियो, त्यसरी गर्न मिल्छ है भ्यालिडेट चाहिँ। त्यसपछि वी पब्लिस इट है। पब्लिसिङको पार्ट चाहिँ अलिकति क्रुसल हुन्छ बिकज इन्डस्ट्रीमा चाहिँ यो वाइडली युज हुन्छ। वी ट्राई टु गिभ एन एपिआई टु द कन्सर्न पिपल। जस्तै अब हजुरले इटिएल गर्नुभएको छ भने, इटिएल गरिराख्नु भएको छ भने इटिएलबाट डेटा आउँछ एउटा डेटा रिफाइन गर्नको लागि। डेटा रिफाइन भएपछि वी पब्लिस इट इन समवेयर सच द्याट अरू एनालाइटिकल टिम अथवा अरू टिम मेम्बर्स फ्रम योर ग्रुप उहाँहरूले चाहिँ एक्सेस गरेर दे क्यान एनालाइज अल दिस डेटा है। सो यसको लागि चाहिँ डिफ्रेन्ट डेटा वेयर हाउस टुलहरू छ द्याट यु क्यान युज। सो त्यही नै हो, पब्लिसिङ हुन्छ। त्यसपछि वाइ इज इट इम्पोर्टेन्ट है त डेटा ऱ्याङ्गलिङ भनेर चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि चाहिँ एनालाइज बिजनेस पर्फर्मेन्स अल्टिमेटली है। किनकि र डेटा र फर्मेटेड डेटामा भास्ट डिफ्रेन्स हुन्छ एन्ड वी क्यान एनालाइज आवर बिजनेस पर्फर्मेन्स एकदम अल्टिमेटली एकदम फास्ट पनि हुन्छ प्लस एकदम जेनरलाइज पनि हुन्छ क्या। सो दिस इज वान। इफ डेटा इज इन्कम्प्लिट होइन, अनरिलायबल अर फल्टी, देन एनालाइसिस विल बी टू। भनेको इफ डेटा चाहिँ इन्कम्प्लिट छ, अनरिलायबल छ अर फल्टी छ भने चाहिँ एनालाइसिसहरू पनि हाम्रो एकदम फल्टी अनरिलायबल हुन्छ क्या। त्यही भएर यो कुरालाई चाहिँ डेटा ऱ्याङ्गलिङले के गर्छ भन्दाखेरि सिक्स टु रिमुभ द्याट रिस्क बाई इन्स्योरिङ डेटा इज इन द रिलायबल स्टेट बिफोर इट्स एनालाइज एन्ड लेभरेज्ड। अघि भने जस्तै डेटा ऱ्याङ्गलिङले चाहिँ यही गर्ने हो, यो फल्टी डेटाहरूलाई अनरिलायबल डेटाहरूलाई चाहिँ एउटा जेनरल फर्ममा ल्याउने हो द्याट क्यान इन्क्रिज द पर्फर्मेन्स अफ अ एनालाइसिस है। सो डिस्पाइट डेटा ऱ्याङ्गलिङ क्यान बी टाइम कन्ज्युमिङ है। यो डेटा ऱ्याङ्गलिङ चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ बिकज इट कभर्स अलमोस्ट 30% अफ आवर ओभरअल मसिन लर्निङ प्रोसेस। अहिले चाहिँ ओभरअल डेटा साइन्सको प्रोजेक्ट है, किनकि डेटा नै एकदम इम्पोर्टेन्ट हुन्छ क्या फर्स्टमा चाहिँ। एल्गोरिदम भने त अब यु विल लर्न इट, त्यसपछि त्यसमा खालि कसरी युटिलाइज गर्ने भन्ने मात्रै हजुरले जान्नुपर्ने हो, बट मेन कुरा चाहिँ डेटाको कुरामा आउँछ क्या। सो यु हेभ टु फोकस अन दिस। सो इट क्यान बी टाइम कन्ज्युमिङ अनि रिसोर्सेसहरू पनि धेरै लाग्न सक्छ होइन। सो तपाईँले यो डेटा ऱ्याङ्गलिङको स्टेपहरू मजाले बुझ्नुभयो भने चाहिँ इट विल बी भेरी इजी टु इम्प्लिमेन्ट अल दिस। फर्स्टली तपाईँले डिस्कभरी गर्नुहुन्छ, त्यसपछि स्ट्रक्चर गर्नुहुन्छ, त्यसपछि क्लिन गर्नुहुन्छ होइन, इन्ट्रिज गर्नुहुन्छ, भ्यालिडेट गर्नुहुन्छ, त्यसपछि पब्लिस गर्नुहुन्छ। सो यति स्टेप तपाईँले युज गर्नुभयो भने चाहिँ इट विल बी भेरी स्मुथ इन द फर्दर प्रोसेस अफ यर करियर। अहिले पनि तपाईँले कुनै डेटा सेटहरू एनालाइसिस गर्नुभयो भने यो कुराहरू चाहिँ एकदम किप इन माइन्ड होइन, कुन वेमा गर्ने, कुन स्टेपमा जाने भन्ने कुरा चाहिँ यु हेभ टु अन्डरस्ट्यान्ड दिस। सो डेटा ऱ्याङ्गलिङको पार्ट चाहिँ यति नै छ। सो डेटा भिजुलाइजेसन भनेको चाहिँ के हो त? सो डेटा भिजुलाइजेसन चाहिँ रिप्रेजेन्टेसन अफ अ डेटा अर इन्फर्मेसन होइन, ग्राफिकल र पिक्टोरियल फर्मेटमा है। जस्तै क्रिएटिङ अ चार्ट, ग्राफ, प्लट एक्सेट्रा। अघि भने जस्तै ह्युमन्स आर द भिजुअल लर्नर राइट। सो हामीले जति पनि कुनै पनि कुराहरू भिजुअल एस्पेक्टमा हेर्दैछौँ भने चाहिँ वी क्यान जेनरलाइज मोर इन्टु इट होइन, कुन चाहिँ डेटा कतिको भ्यालिड हुन्छ होइन, त्यसरी हामीले हेर्न मिल्छ। जस्तै लेट्स चाहिँ क्याटेगोरिकल फिचरमा हामीले हिस्टोग्राम प्लट गर्नु मिल्छ, कुन क्याटेगोरीको चाहिँ कति ऱ्याङ्क छ, कति फ्लो भइरहेछ, त्यस्तो कुराहरू चाहिँ हामीले चेक गर्नु मिल्छ। सो देयर आर सर्टेन टाइप अफ डेटा भिजुलाइजेसन है। यो कुराहरू त तपाईँले गरिराख्नै भयो होला इफ यु आर इन्टु डेटा साइन्स एन्ड एमएल। सो देयर आर डिफ्रेन्ट चार्ट्स द्याट यु क्यान वर्क फ्रम। बार चार्ट भयो,
है। बार चार्ट भनेको सिम्पली एउटा हिस्टोग्राम टाइपको अथवा बार रिलेटेड चार्टहरू भयो। लाइन चार्ट भयो, लाइन चार्ट चाहिँ मोस्टली टाइम सिरिज एनालाइसिसहरूको लागि युज हुन्छ। अनि पाई चार्ट भयो, पाई चार्ट भनेको चाहिँ नि कुन क्याटेगोरी कतिको वेटेज छ भनेर हेर्न मिल्छ। म्याप्सहरू पनि इन्क्लुडेड हुन्छ वेन इट कम्स टु अब तपाईँले फोलियमहरू युज गर्नुहुन्छ, ओपन ओपन ओएसएम एनएक्सहरू युज गर्नुहुन्छ, त्यस बेला म्याप्सहरू पनि युज गर्नुपर्छ। त्यसपछि बक्स प्लटहरू छन्। बक्स प्लटले चाहिँ सिम्पली आउटलायर्सहरू पनि डिटेक्ट गर्छ होइन। त्यसपछि स्क्याटर प्लट छ। स्क्याटर प्लटले त कन्टिन्युस डेटाहरूलाई हामीलाई स्क्याटर गरिदिने हो, त्यसबाट हामीले एउटा केही आउटकम निकाल्ने हो। त्यसपछि एरिया चार्ट भइहाल्यो होइन। त्यसपछि हिट म्याप, हिट म्यापले चाहिँ हाम्रो भेरिएन्सहरू के अरे कोरिलेसन्सहरू चाहिँ चेक गर्छ है। दिज आर सम अफ द भिजुलाइजेसन टुल द्याट यु क्यान युज। सो त्यसको लागि चाहिँ डिफ्रेन्ट लाइब्रेरिज एभाइलेबल छ, यु क्यान मेक युज अफ इट। पाइथनको म्याट प्लट लिभ, मेरो फेभरेट चाहिँ प्लटली हो। सो प्लटली किन भन्दाखेरि इट इज भेरी नाइस, एकदम राम्रो जेनरलाइज दिन्छ, एकदम इन्टरेक्टिभ छ प्लटहरू। यो भयो। बुके छ, आई हेभ युज जिजी प्लट, प्लटली, म्याट प्लट लिभ र सिबन चाहिँ मैले युज गरेको छु। यो तिनवटा टर्महरू चाहिँ मैले अहिलेसम्म एक्सप्लोर गरेको छैन, टु बी भेरी अनेस्ट। सो तपाईँहरूले चाहिँ अहिले बेसिकली म्याट प्लट लिभ र सिबनमा चाहिँ बढी फोकस गर्नु होला, प्लटली चाहिँ पछि यु क्यान एक्सप्लोर टु इट है त। सो ओके, युआर हाफ वे थ्रु है। एकदम ऱ्यापिडमा गएको छ, अलिकति क्याचअप गर्न पनि गाह्रो भयो होला। सो एकछिन ब्रेक लिउँ 2 मिनट्सको, एन्ड विल गो टुवर्ड्स अ प्र्याक्टिकल वाक अराउन्ड अफ वाट डेटा ऱ्याङ्गलिङ इज, भिजुलाइजेसन कसरी गर्ने। म एउटा डमी डेटाबाटै बनाएर तपाईँहरूलाई एउटा डेमोन्स्ट्रेट गरिदिन्छु। सो फर 2 मिनट्स एउटा ब्रेक लिउँ है त। सो त्यो टिल देन केही क्वेसन छ भने प्लिज च्याटमा चाहिँ लेखिदिइराख्नु। सो ओके, नो क्वेसन्स है अहिलेसम्म। Is there anything, any question you want to ask? Okay. How is data versioning performed since data is dynamic? I didn't get you. Data versioning भनेको चाहिँ for in what sense? Can you please जस्तै डेटा त अब चेन्ज भइरहेको छ नि त, आजको डेटा अब भोलि जस्ट चेन्ज डेली चेन्ज भइरहेको हुन्छ। अनि यस्तो भिजुअलाइजेसनहरू गर्दाखेरि अब त्यसको अटोमेटिक प्रोसेसहरू केही छ कि त्यस्तो भर्जनिङ कन्ट्रोल गर्नको लागि, जस्तै कोड भर्जनिङ गरे जस्तो अब यसमा पनि केही डेटा भर्जनिङ केही हुन्छ कि हुँदैन भनेर। ए ओके, सो यस्तो यस्तो हुन्छ। यो चाहिँ के भन्दाखेरि ट्र्याकिङ चेन्जेस ओभर डेटा ओभर टाइम होइन त तपाईँले भन्नु खोज्नु भएको? यस। ओके, द स्पेसिफिक एप्रोच डिपेन्ड्स अन द नेचर अफ डेटा है इट्सेल्फ, किनकि कुन युज केसमा हामीले युज गरिरहेको छौँ होइन। जस्तै डाइनामिक डेटा टाइपहरू छ भने चाहिँ वी क्यान कन्टेन आवर डेटा इन अ वेयर हाउस होइन। जस्तै मङ्गो डिबी युज गर्न मिल्छ, अनि त्यसलाई टाइमली क्रन्च अप बनाएर वी क्यान हिट एन एपिआई, अनि त्यसपछि त्यसमा चाहिँ हामीले स्टोर गर्दै जान सक्छौँ। अब तपाईँले भन्न खोजा चाहिँ एकदम एकदम युज हुन्छ हुन चाहिँ होइन। जस्तै यो टाइम सिरिजकै कुराहरूमा आउँदाखेरि होइन, टाइम सिरिजमा चाहिँ वी आर हुन्छ नि, द डेटा आर चेन्जिङ होइन। जस्तै भोलिको के हुन्छ, पर्सिको के हुन्छ सेल्सहरू भन्ने कुरा चाहिँ इट एड्स अफ इन द डेटा होइन। सो त्यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि रियल लाइफ सिनेरियोमा चाहिँ वी ट्राई टु सेटअप अ क्रन जब होइन। क्रन जबको बारेमा चाहिँ एकचोटि हेर्नु होला, इट इज अ सिम्पल सेटअप। अनि त्यो क्रन जबमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्पेसिफिक टाइममा चाहिँ जस्तै 11 बजे 11:30 बजे रातिको चाहिँ वी हिट एन एपिआई होइन। त्यो एपिआई हिट हुने बित्तिकै त्यो इआरपी अथवा त्यो सिस्टमबाट चाहिँ कति पनि डेटा छ, जति पनि डेटा छ त्यहाँनिर एपेन्ड भएर बस्दिन्छ क्या। सो द्याट इज द रियल प्रोसेस फर हुन्छ नि चेन्जिङ डेटा चाहिँ ओभर टाइम चाहिँ त्यसरी कन्ट्रोल हुन्छ। ओके, अरू क्वेसन केही छ? सो ओके, ओके ठिक छ ल।
आई गेस क्वेसन छैन होला. आई विल मुभ टुवर्ड्स माई कोल्याब है त. एउटा सानो डेमोन्स्ट्रेसन चाहिँ दिन्छु म. जस्ट सेकेन्ड है त, जुपिटरै खोल्छु म. साइन इन छैन. Just give me a moment, eh? So I guess यहाँ चाहिँ एकदम डाइभर्स अडियन्सहरू हुनुहुन्छ जस्तो छ. फ्रम आई गेस मेनी अफ यु आर फ्रम पुल्चर क्याम्पस इट्सेल्फ है. सो ल, र सानो डेमो चाहिँ म दिन्छु होइन. इट विल बी भेरी इजी फर द पिपल फ्रम सेकेन्ड टु थर्ड इयरवालाहरूको लागि चाहिँ. बट डेफिनेटली यु क्यान गेट सम इनसाइड आउट अफ इट है त. सो फर्स्ट एन्ड फरमोस्ट यु हेभ टु युज पान्डाजको डेटा फ्रेम, सरी पान्डाज लाइब्रेरी फर फाइल ह्यान्डलिङ होइन. इम्पोर्ट गरौँ. त्यसपछि लेट्स क्रिएट डेटा है त. वी आर नट युजिङ एनी डेटा सेट. अहिलेलाई चाहिँ हामी एउटा सानो एउटा डेटा चाहिँ हामी क्रिएट गर्छौँ. लेट्स से एबिसी त्यस्तो is is vendor male. Let's make XYZ a female है. अनि त्यसपछि फेरि मेल बनाइदिउँ. अनि त्यसपछि मार्क्स. लेट्स सपोज त्यहाँ चाहिँ एउटा नल भ्याल्यु छ अरे. अब चाहिँ हामी डेटा फ्रेम क्रिएट गर्छौँ. pd डट फ्रेम डेटा ल. ओके, एउटा डमी डेटा चाहिँ मैले क्रिएट गरेर चाहिँ यहाँनिर, जहाँ चाहिँ नेम, एज, जेन्डर, मार्क्स चाहिँ हाम्रो लागि फिचर्सहरू छन् रे होइन. सो यसमा हामीले के देख्न सक्छौँ भन्दाखेरि अहिले यतिकै जेनरलाइज यतिकै हेर्दा पनि देयर आर नल भ्याल्युज होइन. अनि अर्को भनेको चाहिँ नि वी क्यान सी जुम. ओके, जस्ट सेकेन्ड हेर्दा. ओके ल. सो यतिकै टेबलको फर्ममा हेर्दा पनि वी क्यान सी द्याट देयर आर फिचर्स लाइक नेम, एज, जेन्डर, मार्क्स होइन. यो फिचर्सहरू छन्. अनि यहाँ चाहिँ नल भ्याल्यु पनि रहेछ. अब रियल लाइफ सिनेरियोमा चाहिँ यति सानो डेटा त हुँदैन. बट अहिलेलाई चाहिँ इक्जाम्पलको लागि आई क्यान हुन्छ नि हेल्प यु विथ दिस. सो यो भयो. त्यसपछि अब के गर्छौँ भन्दाखेरि हामी वी ट्राई टु डिल फर्स्टली विथ आवर नल भ्याल्यु. जस्तै पहिला सुरु इन्फो चेक गरौँ डेटाको. इन्फो चेक गर्दाखेरि युल गेट ए स्मल इन्साइड अबाउट यो डेटा. जस्तै कुन डेटा टाइपमा छ होइन. नल भ्याल्युज को रेसियोहरू हेर्छ. अनि कलम्सहरू भयो होइन. अनि डेटा टाइप मोस्टली इन64 यताउता रहेछ भन्ने कुरा चाहिँ हामीले देख्छौँ. अब लेट्स सपोज मलाई चाहिँ यो पार्टिकुलर बिजनेस मान्छेले चाहिँ अथवा यो स्कुलको मान्छेले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो मार्कसिट चाहिँ एउटा डिसेन्डिङ अर्डरमा राखेको छ अरे क्या. सपोज 90 भयो होइन. 90देखि 70को बिट्विनमा चाहिँ एक्सवाइजीको छ अरे मार्क्स. अनि लास्टमा चाहिँ 70को छ अरे. अब मलाई एउटा स्टेटमेन्ट त आयो नि त. ओके, एक्सवाइजीको भ्याल्यु चाहिँ बिट्विन 90 to 70 हुने रहेछ होइन. अहिले त 3टाको रेकर्ड छ. लेट्स सपोज 1000जना छ अरे त्यो युनिभर्सिटीमा, 1000वटा रेकर्ड छ भने त वी क्यान मेक अ युज अफ लेट्स मिन, मिडियन, मोड त्यस्तो कुराहरू युज गर्नु मिल्छ नि त राइट. सो अहिलेलाई चाहिँ म के गर्छु भन्दाखेरि हार्ड कोडेडली एउटा एभरेज भ्याल्यु निकालिदिन्छु होइन. जस्तै सपोज म कोडै हानिदिन्छु एबिसी इक्वल्स टु 0 फर डी मार्क्स. न्युमेरिक छ भने चाहिँ वी प्लस इट एभरेज प्लस इक्वल्स टु इयरली गर्छौँ. त्यसपछि के गर्छौँ भन्दाखेरि एभरेजलाई चाहिँ वी एब्सोल्युट डिभाइडेड
df लाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि df डट रिप्लेस टु अन्डरस्कोर रिप्लेस गर्छौँ त्यसपछि नान भ्याल्युलाई चाहिँ सरी नान भ्याल्युलाई चाहिँ हामीले भ्याल्यु दिन्छौँ एज एन एभरेज है सो यो चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा मैले लुप बनाएँ जहाँ चाहिँ हरेक यो आइटममा चाहिँ इटरेट हुन्छ होइन त्यसपछि जहाँ पनि नल भ्याल्यु प्रेजेन्ट हुन्छ त्यहाँ चाहिँ एउटा एभरेज मार्क्स राखिदिन्छ क्या सो इफ यु गो एन्ड ह्याभ अ लुक एट डेटा फ्रेम भने चाहिँ you see a data frame where you see 80 marks है यो चाहिँ एउटा एभरेज भ्याल्यु है बिट्विन 90 to 70 अब तपाईँहरूले भन्नु होला 80 नै मार्क्स आयो त एक्सवाइजीको 80 मार्क्सै हो त होइन इट क्यान बी 82 81.5 or 80.5 त्यस्तो पनि हुनसक्छ नि त होइन तर यहाँ त के भइरहेछ भन्दाखेरि यहाँ तिनजनाको मात्रै मार्क्स छ नि त सो वी क्यानट जेनरलाइज थ्रु द्याट डोमेन तर एउटा रियल लाइफ सिनारीमा चाहिँ बिजनेस रिक्वायरमेन्ट त्यसरी नै आउँछ कि जस्तै तपाईँको मार्क्सहरू चाहिँ एसेन्डिङ अर्डरमा छ है ल है डिसेन्डिङ अर्डरमा छ है अथवा कुनै फ्लोमा छ है भनेर चाहिँ आउँछ क्या सो त्यो केसमा चाहिँ तपाईँहरूले कुन भ्याल्यु लिने मिन गरे पनि भयो मिडियन गरे पनि भयो अथवा मोड गरे पनि भयो होइन अथवा डिफ्रेन्ट एल्गोरिदम पनि युज गर्न मिल्छ क्या जस्तै केएनएन इम्प्युटर भन्ने हुन्छ होइन आई विल राइट इट डाउन होइन यहाँ तपाईँलाई सजिलो पनि हुन्छ आई विल सेयर दिस कोड विथ यु गाइज केएनएन इम्प्युटर्स अथवा मसिन लर्निङ इम्प्युटर्स भयो अथवा अरू कुनै एल्गोरिदम्सहरू भयो मिन मिडियन मोड भयो and make use of anything right it depends on the field of study यही नै काम हो क्या डेटा साइन्टिस्टको you have to know what tool to use what right tool to use for what kind of domain है यो कुरा थाहा पाउनु भयो भने चाहिँ it will be very easy for you to prosper in this career है so त्यही भएर पनि have a look into it अब त्यसपछि के आउँछ भन्दाखेरि अब लेट्स से we have a categorical feature है अब यहाँ त अरू कुराहरू त न्युमेरिकल फिचर छन् जस्तै एज छन् मार्क्स त अलरेडी न्युमेरिकलमा भइहाल्यो होइन जेन्डर चाहिँ हाम्रो क्याटेगोरिकल फिचरमा छ है सो यो क्याटेगोरीलाई पनि हामीले अब एउटा न्युमेरिकल रिप्रेजेन्टेसनमा लानु पऱ्यो नि त बिकज मसिन अन्ली अन्डरस्ट्यान्ड यु नो न्युमेरिकल फर्मेट्सहरू मात्रै मसिनले गर्न सक्छ नि त जेनरलाइज गर्न सक्छ नि त सो त्यसको लागि चाहिँ मैले अहिले चाहिँ आई डु इट हार्ड कोड होइन सरी अबाउट द्याट तर यसमा चाहिँ डिफ्रेन्ट इन्कोडिङ टेक्निक्सहरू युज गर्नु मिल्छ द्याट इज वान हट इन्कोडिङ होइन अथवा लेभल इन्कोडिङ त्यस्तो कुराहरू युज गर्नु मिल्छ त्यसको चाहिँ अब सेक्सन राख्दाखेरि चाहिँ अब छुट्टै त्यसको अलिक धेरै नै इलाबोरेट गर्नुपर्छ सो म त्यसको बारेमा धेरै चाहिँ भन्दिनँ होइन सो मेललाई चाहिँ 0 अनि फिमेललाई चाहिँ मैले 1 बनाइदिएँ त 1 बनाइदिएँ अनि के गरौँ है त डिएफ ल यहाँ हेर्दाखेरि चाहिँ जेन्डरको चाहिँ न्युमेरिकल रिप्रेजेन्टेसन आइसकेको छ द्याट इज 0 1 एन्ड 0 द्याट इज मेलको 0 फिमेलको 1 अनि मेलको 0 आयो सो यस्तो कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ किनकि कुन इन्कोडिङ युज गर्ने त जस्तै यहाँनिर मैले 1 हट इन्कोडिङ पनि युज गर्न मिल्थ्यो नि त बट मेरो चाहिँ अलिक थोरै डेटा भएर चाहिँ आई क्यान अलिक टाइम पनि कन्ज्युम हुन्छ धेरै नै भनेर चाहिँ आई युज दिस वे तर तपाईँहरूले चाहिँ 1 हट इन्कोडिङ र लेभल इन्कोडिङहरू पनि यु क्यान गो एन्ड ह्याभ अ लुक है त्यो चाहिँ एकदम फलो गर्नु होला म त्यो पनि लेखिदिन्छु 1 हट कोडिङ लेभल इन्कोडिङहरू यु क्यान ह्याभ अ लुक इन्टु दिस है त सो यो भयो अब चाहिँ लेट्स डु सम ऱ्याङ्गलिङ है त डेटा ऱ्याङ्गलिङ त कसरी हुन्छ त अब यो पनि ऱ्याङ्गलिङकै पार्टहरूमा पर्छ होइन डेटालाई कसरी रिप्रेजेन्ट गर्ने भनेर चाहिँ यो पर्छ होइन बट यु क्यान युज डिफ्रेन्ट फिल्टरिङ टेक्निक्सहरू क्या फिल्टरिङ युज गर्न मिल्छ होइन जस्तै जस्तै मलाई 80 मार्क्स 70 मार्क्स चाहिँ चाहेन 75 मार्क्सभन्दा बढीको चाहिँ मार्क्स आयो अरे 75% इज मोस्टली 75% भन्दा माथि त मोस्टली डिस्टिङसन भन्छ नि त सो त्यो मार्क्सको मान्छेहरू चाहिँ मलाई चाहियो अरे त्यसको लागि म के गर्छु भन्दाखेरि चाहिँ आई ट्राई युजिङ होइन त्यसलाई चाहिँ ग्रेटर देन इक्वल्स टु 75 होइन अब डिएफ चाहिँ के गर्छु भन्दाखेरि डिएफ डट ड्रप गरिदिन्छु ड्रप र एज पनि ड्रप गरिदिइहालेँ मैले किनकि एजलाई त्यति चाहिँदैन अहिले एक्सेस इक्वल्स टु 1 ओके अब डिएफ हेऱ्यो भने चाहिँ वी हेभ ओन्ली 2 एलिमेन्ट्स द्याट इज 0 र 1 को आउँछ होला यस आयो 90 र 80 को मात्र आयो नि त सो दिज आर द स्टुडेन्ट हु गट डिस्टिङसन मार्क अनि उसको जेन्डर चाहिँ एउटा मेल छ एउटा फिमेल छ यो चाहिँ मोर रिडेबल फर्मेटमा भयो है सो यसरी नै फिल्टरिङ टेक्निकहरू युज गर्दाखेरि जस्तै सपोज कारहरूको डेटाहरू तपाईँले हेरिराख्नु भएको छ होइन टेस्ला कारको हेर्नु भएको छ अरे सपोज त्यसमा चाहिँ डिफ्रेन्ट ब्रान्ड्स अफ कारहरू छ अरे होइन जस्तै मर्सिडिज टेस्ला यताउता
को ब्रान्डहरू हेरिराख्नु भएको छ अरे होइन। सो समटाइम यु हेभ टु फिल्टर द डेटा। जस्तै टेस्ला कारको कति सेल्स छ त्यस्तो हेर्नको लागि त वी हेभ टु फिल्टर इट, राइट? सो त्यो गर्नको लागि त्यो गर्ने हो होइन। फिल्टरिङ टेक्निक त्यसरी युज गर्न मिल्छ। यु क्यान अल्सो युज डिफ्रेन्ट मर्ज अपरेसन्स होइन। मर्जको लागि चाहिँ ओके आई मेक अ डेटा सेट होइन। अलिकति बोरिङ भएर होला होइन, बट यति कुरा याद गर्नुभयो भने चाहिँ इट विल बी इजियर फर यु टु हुन्छ नि फ्युचर करियरमा लागि। डेटा फ्रेम बनाएँ, लेट्स सपोज आइडी छ मसँग। अनि आइडीमा चाहिँ लेट्स सपोज 1 2 3 4 छ। अनि अर्कोमा चाहिँ नेम छ। कारकै इक्जाम्पल दिउँ न त होइन। कारमा चाहिँ टेस्ला अनि मारुति छ अरे होइन। मारुति छ। ब्रान्च छ अरे त्यहाँ चाहिँ लु वीरगन्ज PD F2 equals to PD यो डेटा लाइन मस्ट सेम लाइन त ओके। यो चाहिँ डबल कोडेडमा हुन्छ है, नट अ स्ट्रिङ। सो सरी इट्स नट अ क्यारेक्टर। सो स्ट्रिङलाई चाहिँ हामीले वी हेभ टु गिभ इट डबल कोड। आइडी त्यो 4वटा छ त्यो ए ओके थ्याङ्क यू है। यसरी नै इन्टरेक्टिभ भयो भने मजा पनि आउँछ है। थ्याङ्क यू फर द्याट। मारुति नै छ अरे। सो यो भयो DF2 पनि बन्यो है। ल सो अब चाहिँ मसँग के छ भन्दाखेरि चाहिँ लेट्स सपोज प्राइसेसहरू छ अरे। टेस्लाको कति कति प्राइसेसहरू छ है। लेट्स सपोज प्राइसेस छ होइन। PD डट फ्रेम मेक इट अ क्विक वान। आइडी 3 4 प्राइस ल हामीसँग दुईवटा टेबल छ अरे। सपोज दुईवटा फ्याक्ट्री आउटलेटबाट चाहिँ हामीलाई एउटा रिजल्ट आएको छ अरे होइन। जस्तै यहाँ चाहिँ हामीसँग छ नेम ब्रान्च र उसको आइडी छ अरे। यता चाहिँ हाम्रो आइडी अनुसारको प्राइसहरू छ अरे है। अब यो 1 भन्ने आइडी त टेस्लाको हो नि त। टेस्लाको काठमाडौँको ब्रान्चबाट यति प्राइसको रहेछ भन्ने चाहिँ आयो नि त होइन। सो यो कुराहरूलाई चाहिँ मर्ज गर्ने हो क्या। ऱ्याङ्गलिङको पार्टमा चाहिँ मर्जिङको पार्टहरू पनि आउँछ। सो इफ यु ह्याभ अ लुक इन्टु द्याट, जस्तै कसरी गर्ने भन्दाखेरि चाहिँ प्रिन्ट PD डट मर्ज गर्ने, त्यसपछि डिटेल्स हाल्ने, डिटेल कमा प्राइस अन इक्वल्स टु आइडी। सो आइडीको बेसिसमा चाहिँ हामीले मर्ज गर्दैछौँ यो दुईवटा टेबललाई। ओके ल सो दिस इज द जेनरलाइज फर्म होइन। ऱ्याङ्गल भनेको के हो भन्दाखेरि सिम्पली फिल्टरिङ, मर्जिङ होइन। त्यस्तै अरू के हुन्छ जस्तै क्याटेगोराइजिङ होइन। कुन कुन टेबल चाहिँ युजफुल हुन्छ वी क्यान डु द्याट ऱ्याङ्गलिङको प्रोसेसमा चाहिँ। सो यही नै हो। यु क्यान अल्सो ग्रुप बाई होइन। जस्तै मारुतिको कारहरू कता कता सेल भएको छ भनेर यु क्यान अल्सो युज ग्रुप बाई स्टेटमेन्टहरू होइन। जस्तै है DF डट ग्रुप बाई नेम DF. Okay, I need to do this. Hold on a second. DF3 equals to merge चाहिँ गरिदियो। DF3
अब्जेक्टमा आएछ एकैछिन है त ओके ठिक छ CROUP ग्रुप टेक्स्ट ग्रुप सपोज ओके सो मारुतिको मात्रै सेक्सनहरू चाहिँ यसरी पनि हामीले गर्न सक्छौँ है सो बेसिकली ऱ्याङ्गल भने यही नै हो है अब यसरी नै बुझौँ अहिले इक्जाम्पलहरू दिएँ अलिकति बोरिङ भयो होला किनकि मैले टाइप बन्द गरेँ बोलिरहेको थिएन होइन सो यही नै सेक्सन हो अब भिजुलाइजेसनको सेक्सनहरू त यु क्यान अल्सो डु एकर्डिङली होइन अहिले त थोरै डेटा सेट भएर चाहिँ मैले भिजुलाइजेसनहरू गरिनँ बट डेफिनेटली आई विल रेकमेन्ड यु गाइज टु वाच आउट फर म्याटप्लटलिभ आई राइट इट डाउन यो नोटबुक पनि म तपाईँलाई सेयर गरिदिन्छु म्याटप्लटलिभ सीबर्न चाहिँ अलिक मजाले हेर्नु होला होइन यति नै हो अहिलेलाई चाहिँ सो यति नै हो है अब आई विल डु माई कन्क्लुजन थिङ सो ऱ्याङ्गलिङ भनेको चाहिँ नि भेरी फर्स्ट स्टेप हो you try to merge, you try to group, you try to manipulate all the data, clean it, and use it for different scenarios होइन त्यस्तो गराएको लागि चाहिँ डेटा ऱ्याङ्गलिङ हुन्छ भिजुलाइजेसन भनेको चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट चार्ट्सहरू युज गर्ने जस्तै हिस्टोग्राम जस्तै मारुति कारहरूको कुन कुन सेल्स कति चाहिँ सेल्स भएको छ भनेर हेर्नको लागि चाहिँ वी क्यान युज भिजुलाइजेसन टुल्सहरू सो त्यति भन्दै आज म चाहिँ यो कन्क्लुड गर्छु है अरू अब फर्दर क्वेसन्सहरू छ भने चाहिँ वी हेभ अल्सो क्युएनए सेसन्स सो यु क्यान रेज यर क्वेसन राइट नाउ एन्ड आई विल बी ओपन टु एनी क्वेसन्स है त ओके एनी क्वेसन्स I think we have got many questions in the form. Okay, yeah, you can go on. Shirsak, can you? हाम्रो एकजना पार्टिसिपेन्टले चाहिँ के क्वेसन सोध्नु भएको छ भन्दाखेरि आई एम डुइङ अ सोसियल मिडिया एनालाइसिस प्रोजेक्ट ओके ओके म यो फर्स्टमा यो सेयर गरिदिन्छु कि अनि त्यसपछि रिड आउट गर्छु है त ओके स्योर सुन्ने गरी उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि आई एम डुइङ अ सोसियल मिडिया एनालाइसिस प्रोजेक्ट वेयर आई हेभ कलेक्टेड 80 tweets from Twitter after feature engineering and data pre-processing sentiment analysis गरेछ उसले using pre-trained transformer from Hugging Face जुन चाहिँ अलरेडी अब train on tweets it takes more like 35 seconds for 100 tweets how to improvise this plus the model is already downloaded and used it from downloaded model अनि त्यसले चाहिँ धेरै टाइम टेक गर्यो भनेर सोधेर ओके यु क्यान युज डिफ्रेन्ट फाइन ट्युनिङ मेथड्सहरू है फर्स्टली चाहिँ अब तपाईँले फिचर इन्जिनियरिङमा के गर्नुभयो भन्ने कुरा पनि आउँछ होइन जस्तै अघि भने जस्तै नर्मलाइजेसनहरू गर्न मिल्छ होइन हाम्रो फिचर्सहरूलाई चाहिँ सम काइन्ड अफ स्केल डाउन गरेर होइन एउटा मोडलको लागि चाहिँ अलिक फास्ट हुने इफिसियन्ट हुने कुराहरू गर्न मिल्छ होइन त्यो गर्दा भयो अर्को भनेको चाहिँ फाइन ट्युनिङहरू युज गर्न मिल्यो बेसिक फाइन ट्युनिङहरू मैले ट्रान्सफर्मर चाहिँ त्यति एक्सप्लोर गरेको छैन बट डेफिनेटली यही मेथडहरू चाहिँ हेल्पफुल हुन्छ त्यसको लागि चाहिँ फाइन ट्युनिङ अथवा फिचर इन्जिनियरिङको पार्टमा चाहिँ यु क्यान युज नर्मलाइजेसन अथवा पिसिएसहरू टेक्निक्सहरू युज गर्न मिल्छ होइन फिचर जुन जुन इम्पोर्टेन्ट छ त्यो युज गर्दा नि भयो द्याट्स द एन्सर फर द्याट हजुर प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस युज गरेर चाहिँ त्यसको डाइमेन्सन घटाउनु पर्यो घटाएर फिट गर्दाखेरि चाहिँ सजिलो हुन्छ है त्यो पनि गर्न मिल्यो हजुर त्यसपछि अर्को क्वेसन छ म त्यही सेयर गरिदिन्छु फेरि ओके स्योर अर्को विद्यार्थीले चाहिँ के भन्नुभयो भन्दाखेरि व्हाट डु इन्डस्ट्री प्रोजेक्ट्स युज फर डेटा प्रोफाइलिङ अनि त्यसपछि उनीहरूले चाहिँ पान्डास पनि युज गर्छन् भनेर सोधेको छ या डेटा प्रोफाइलिङ ओके सो डेटा प्रोफाइलिङको लागि चाहिँ पान्डा चाहिँ युज हुन्छ आइदर यु डु डेटा इन्जिनियरिङ आइदर यु डु डेटा एनालाइटिक्स अर यु डु डेटा भिजुलाइजेसन मसिन लर्निङ जे भने पान्डा चाहिँ युज हुन्छ होइन बट देयर इज अ न्यू टर्म कल भोक्स भन्ने आएको छ VOAX
इफ यु गाइज आर फेमिलियर म यहाँ पनि हालिदिन्छु BOAX भन्ने आएको छ होइन सो यु क्यान अल्सो युज द्याट मैले चाहिँ युज गरेको छैन बट इट इज सेड द्याट इट इज भेरी पावरफुल तर इन्डस्ट्रीमा चाहिँ अहिले पान्डाज नै युज हुन्छ अनि अर्को क्वेसन रहेको छ अर्को पार्टिसिपेन्टले चाहिँ के सोध्नु भएको थियो भन्दाखेरि सिन्स मेनी कम्पनीज वर्क रिमोटली डेटा प्राइभेसी चाहिँ कसरी ह्यान्डल्ड हुन्छ भनेर सोधेको रहेछ ओके एक्ज्याक्टली मलाई सुट हुने क्वेसन रहेछ होइन सो आइ एम वर्किङ इन अ रिमोट कल्चर नै माई कम्पनी इज फुल्ली अपरेटिङ रिमोटली अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राइभेसी मेन्टेन गर्नको लागि चाहिँ फर्स्टली त भर्जन कन्ट्रोल सिस्टमहरू नै युज हुने हो होइन इन टर्म्स अफ कोडिङहरू चाहिँ अथवा अब डेटाहरूको अथवा त्यस्तो कुराहरूको लागि चाहिँ वी हेभ आवर ओन सिस्टम ERP सिस्टम भन्छ रिसोर्स प्लानिङको सिस्टमहरू हुन्छ त्यहीँबाट चाहिँ हामीले रिसोर्सहरू सेयर गर्छौँ इट विल बी इनसाइड आवर सिस्टम नै त्यो कुनै अरू ठाउँमा एक्सपोज पनि हुँदैन कहीँ पनि हुँदैन वी जस्ट डु इन अ लोकल रिपोजिटरी एन्ड त्यहाँ चाहिँ अथेन्टिकेट गर्नलाई डिफ्रेन्ट टेक्नोलोजीहरू युज हुन्छ सो द्याट इज हाउ डेटा प्राइभेसी इज ह्यान्डल्ड इन द रिमोट फेसिलिटिज म अर्को क्वेसन सेयर गरिहाल्छु ओके त्योभन्दा अगाडि चाहिँ कसैलाई यही केही Yeah. सेयर गर्दाखेरि केही क्वेसनहरू अराइज भएको छ भने तपाईँहरूले नै भन्दाखेरि हुन्छ है मैले नै अब त्यो दाइलाई चाहिँ अब सेयर गर्नुपर्छ भन्ने छैन के आफैले नै भन्दाखेरि भयो बोल्दा पनि भयो अझ मजा आउँछ बोल्दाखेरि त्यही इन्टरेक्टिभ हुन्छ अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि हाउ डु इन्डस्ट्रिज पर्फर्म भर्जन कन्ट्रोलिङ अफ डेटा एन्ड मोडल्स सोधेको रहेछ एकजनाले ओके सो यो अघि पनि मैले भनिसकेँ होइन देज डेटा वेयर हाउसिङ टेक्निक्सहरू जस्तै MongoDB-हरूमा पनि स्टोर गरेर राख्छौँ हामी डेटालाई जेसन फर्ममा लगेर एउटा एपिआईमा एउटा अथेन्टिकेट होइन एउटा प्राइभेसी मेन्टेन्ड एपिआईमा चाहिँ वी किप दोज डेटा अनि त्यो एपिआईमा हिट हान्ने बित्तिकै वी ग्यादर दोज डेटा अनि अर्को मान्छेले चाहिँ त्यसमा काम गर्न सक्छ सो द्याट इज हाउ इट्स डन अर्को चाहिँ के सोध्नु भएको रहेछ भन्दाखेरि यो स्कोप अनि त्यसपछि यसको लर्निङ पाथ चाहिँ के हुन्छ स्कोप एन्ड लर्निङ पाथ ओके मसिन लर्निङकै भन्न ए ओके ओके स्कोप चाहिँ इट्स भेरी डाइभर्स होइन अघि भने जस्तै तपाईँको एउटा पार्टिकुलर पर्सनको डेटाको वर्थ चाहिँ त्यति छ भने होइन अब यो इन्डस्ट्रीको वर्थ कति होला अब मैले अघि आई थिङ्क यो सेसनभन्दा अगाडि एउटा स्ट्याटिस्टिक पनि एउटा स्ट्याट पनि पढाएको थिएँ जहाँ चाहिँ 2025सम्म चाहिँ $6 बिलियन बन्न सक्छ इन्डस्ट्री भनेर चाहिँ आएको रहेछ एउटा पोडकास्ट पनि मैले सुनेको थिएँ इफ तपाईँहरू पोडकास्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने आई क्यान सेयर द्याट लिङ्क एज वेल यु क्यान मेल मी है मेरो मेल चाहिँ त्यहाँ मैले डिस्प्ले गरेर राखिदिइरहेको छु त्यहाँ इमेल गर्दा हुन्छ इफ यु निड एनी रिसोर्सेस फ्रम मी सो स्कोप भने चाहिँ त्यही नै हो दिस इन्डस्ट्री इज गोइङ भास्ट नेपालको टर्ममा त झन् बबाले गइरहेछ होइन अब मेनी अपर्च्युनिटीहरू आइरहेछ इन्टर्नसिप चाहिँ टाइमली गर्नु होइन थर्ड इयरको हाफसम्म आइसक्दा यु क्यान स्टार्ट युर इन्टर्नसिप त्यो गर्नुभयो भने चाहिँ पछि कलेजबाट निस्किनु भएपछि यु क्यान गेट अ गुड जब अनि इन्डस्ट्री पनि डाइभर्स भइरहेछ डेटा इन्जिनियरिङ अब डेटा साइन्स मसिन लर्निङ इभन बिजनेस डेटा एनालाइटिक्सहरू पनि एकदम मागिरहेछ होइन सो प्रिपेयर फर द्याट एन्ड लर्निङ पाथ भनेको चाहिँ नि ओके लर्निङ पाथको लागि चाहिँ मेरो रोड म्याप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ फर्स्टली आई गो हेभ अ लुक एट द मोडल जस्तै मैले कुनै पनि एल्गोरिदम स्टडी गर्दैछु अरे जस्तै लिनियर रिग्रेसन भनौँ लिनियर रिग्रेसनको चाहिँ मैले फन्डामेन्टलहरू बुझ्छु पहिला सुरु है लिनियर रिग्रेसन भने के हो कहाँ युज हुन्छ किन युज हुन्छ कस्तो टाइपको भ्यारिएबलको लागि हो भनेर चाहिँ म पहिला सुरु एक्सप्लोर गर्छु होइन त्यसपछि आई विल मुभ टुवर्ड्स म्याथमेटिकल इन्ट्युसन बिहाइन्ड इट लिनियर रिग्रेसनलाई कुन कुन म्याथमेटिकल इन्ट्युसन चाहिन्छ त्यसमा जान्छु त्यसपछि अप्टिमाइजेसनको प्रोसेसहरू जुन जुन छ नि जस्तै ग्रेडियन्ट डिसेन्टहरू भयो त्यस्तो एल्गोरिदम त्यस्तो म्याथमेटिकल इन्ट्युसनहरू चाहिँ मैले मजाले बुझ्छु क्या सो त्यो गऱ्यो भने चाहिँ मेरो लाइफ लङै मलाई त्यो याद हुन्छ क्या त्यसरी जाँदा राम्रो सो म्याथ पनि हुन्छ अनि थोरै थ्योरिटिकल पनि हुन्छ थोरै हुन्छ नि एल्गोरिदमिक पनि हुन्छ सो या त्यही नै हो लर्निङ पाथ चाहिँ
अनि त्यसपछि अर्को नि अब स्टुडेन्ट्सहरूलाई अब के मनमा चाहिँ क्वेसन के अराइज गर्छ भन्दाखेरि हामीले चाहिँ अब त्यही मोडलकै बारेमा किन नगरेको होइन, मोडलै एकैचोटि अब डेटा त अलरेडी त्यसलाई चाहिँ कम टाइम लगाएर हामीले चाहिँ मोडललाई चाहिँ बढी टाइम दिँदाखेरि के हुन्छ भनेर क्वेसन अराइज गर्न सक्छ होइन। जसरी अब यो घर बनाउँदाखेरि होइन ढलानलाई अलिकति धेरै टाइम्स त्यो दिन्छ नि त अलि, किनभने त हाम्रो यो घर बनाउँदाखेरि त होइन त्यसको टप मोड्युल इभन त्यो देखिँदैन, तलको ढलान नदेखिँदै पनि त्यसलाई चाहिँ मजबुत किन बनाउनु पर्छ क्या होइन। जसरी त्यो ढलान नै मजबुत भयो भने हाम्रो माथिको त्यो घरै अब त्यो बिल्डिङै होइन स्टेबल भएर बस्छ नि त होइन। त्यसै गरी नै जुनै पनि मसिन लर्निङको मोडलमा चाहिँ हामीले त्यो मोडललाई चाहिँ अब राम्रो क्वालिटी डेटा दिएन भने चाहिँ होइन त्यो मोडलको जति सक्दो त्यो मोडल राम्रो नै किन नहोस् होइन। जस्तै अब हामीले ट्रान्सफर्मर फाइन ट्युन युज गरेर होइन ल बर्डकै मोडल किन युज नगरौँ होइन, हाम्रो चाहिँ त्यसमा अब राम्रो डेटा दिन सकेन भने त त्यो मोडलले राम्रो पर्फर्म गर्नै सक्दैन क्या। त्यसैले हामीलाई यो डेटा ऱ्याङ्गलिङ, भिजुअलाइजेसन अनि डेटा प्रि प्रोसेसिङहरू होइन त्यसैले गर्नुपर्छ। करेक्ट। अनि त्यसपछि अर्को हाम्रो क्वेसन छ है त, अर्को चाहिँ के क्वेसन छ भन्दाखेरि होइन मलाई चाहिँ बेसिक नलेज छ अरे होइन पाइथनमा चाहिँ यो अनि सिन्ट्याक्सहरू थाहा छ अरे। अनि त्यसपछि मलाई चाहिँ डु आई निड टु लर्न मोर अबाउट स्ट्याटिस्टिक्स र डेटा एनालाइसिस बिफोर मुभिङ टु लर्निङ अ स्पेसिफिक अल्गोरिदम अर लाइब्रेरी भनेर सोधेर रहेछ एकजनाले। ओके, सो म यसको एन्सर चाहिँ अलिकति आफ्नो वेमा भनिदिन्छु होइन। मैले चाहिँ कस्तो गर्थेँ भन्दाखेरि ड्युरिङ माई टाइम स्टडी मैले चाहिँ हुन्छ नि एल्गोरिदम र म्याथलाई चाहिँ एकैचोटि लगेर हुन्थेँ क्या। जस्तै एल्गोरिदम के हो अनि के म्याथमेटिकल इन्ट्युसन्सहरू जस्तै ग्रेडियन्ट डिसेन्ट भयो होइन, एउटा कुनै एल्गोरिदम आयो भने चाहिँ म ग्रेडियन्ट डिसेन्ट के हो हेर्छु। त्यसपछि कुनै केसमा लेट्स चाहिँ जिनी इम्पेरिटिजहरूको कुरा आउँछ, प्रोबेबिलिटी कुराहरू आउँछ होइन। त्यो कुराहरू आउने बित्तिकै म म्याथतिर छिरिहाल्थेँ क्या। सो त्यसले गर्दाखेरि जेनरल मलाई आइडिया भइरहन्थ्यो कसरी हुन्छ के हुन्छ भनेर। अब त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ म्याथ अलि हेभिली नै चाहिन्छ है, भेरी अनेस्टली स्पिकिङ म्याथ अलिकति हेभिली नै चाहिन्छ। यु हेभ टु मुभ टुवर्ड्स स्ट्याटिस्टिक नलेज हुनै पर्यो, लिनियर रिग्रेस एल्जेब्राहरूको पार्टहरू हुनै पर्यो, भेक्टरहरू हुनै पर्यो। भेक्टर त एकदम इम्पोर्टेन्ट छ, प्लिज फोकस अन द्याट है। मैले अनेस्टली नै भने यो कुराहरू चाहिँ होइन। सो मेरो वे चाहिँ त्यही नै थियो, एउटा एल्गोरिदम हेर्ने, त्यसको इन्ट्युसन्सहरू हेर्ने, त्यसपछि कुन म्याथ युज हुन्छ त्यो हेर्ने, त्यसपछि अनि कुनै फर्दर म्याथमेटिक केही इक्वेसन्सहरू आयो भने चाहिँ आई लुक इन्टु इट। त्यसरी जान्थेँ म चाहिँ है। सो द्याट्स द फ्लो। अनि अर्को छ मसिन लर्निङ इन्जिनियर भर्सेस म त्यही पठाउँछु। ओके, स्योर स्योर। मसिन लर्निङ इन्जिनियर र एआई इन्जिनियरमा डिफरेन्स चाहिँ के छ? पहिला त्योभन्दा भन्नु अगाडि चाहिँ हाम्रो यो जुन एपिसोड चाहिँ हाम्रो युट्युबमा पनि अनि त्यसपछि टेन्सरको युट्युब पेज अनि युट्युबको त्यसमा र फेसबुकमा पनि आउनेछ। र जसले चाहिँ हाम्रो यो डेटा साइन्सको एपिसोड, यो डेटा अनलिस्टको एपिसोड 1 चाहिँ हेर्नुभएको छैन होइन, हामीले त्यो पनि अब आफ्नो फेसबुक पेज र युट्युबमा पनि प्रोभाइड गरिसकेको छौँ, त्यहाँबाट चाहिँ एक्सेस गर्न सक्नुहुनेछ होइन। मुभिङ टु द क्वेसन चाहिँ मसिन लर्निङ इन्जिनियर र एआई इन्जिनियरको डिफरेन्स चाहिँ के छ? ओके, स्योर ल। ओके, टु बी भेरी अनेस्ट नेपालको कन्टेक्स्टमा चाहिँ एउटै हो होइन। भन्ने हो भने मसिन लर्निङले नि त्यही काम गर्छ, एआई इन्जिनियरले नि त्यही काम गर्छ, डेटा साइन्टिस्टले पनि त्यही काम गर्छ होइन। बट इन अ बाहिरको इन्डस्ट्री अथवा हुन्छ नि अलिक ठुलो कम्पनी, अब आई विल नेम अ कम्पनी कल फ्युज मसिन्स होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एमएल इन्जिनियरले चाहिँ दे आर ओन्ली सोल्ली बिल्डिङ अ मोडल क्या, मोडल मात्रै युज गर्छ क्या। जहाँबाट अब जस्तै र डेटा आउँछ, र डेटा चाहिँ एउटा कुनै एनालाइटिकल टिमले एउटा फिल्टर आउट गर्छ, त्यसपछि मसिन लर्निङ इन्जिनियरलाई दिन्छ अनि त्यहाँबाट चाहिँ मोडल बिल्ड हुन्छ है। द्याट्स द स्पेसिफिक डोमेन दे आर वर्किङ अन। तर नेपालको कन्टेक्समा चाहिँ एमएल इन्जिनियर, एआई इन्जिनियर भनेको चाहिँ एउटै टर्म हो अरू कम्पनीको टर्ममा चाहिँ। त्यसपछि
अर्को चाहिँ एउटा पार्टिसिपेन्टले के क्वेसन सोध्नु भएको रहेछ भन्दाखेरि फर डेटा इन्जिनियरिङ जब someone needs to have experience of working in a distributed environment हैन Yes. अनि त्यसपछि फ्रेशर्सले चाहिँ त्यो एक्सपिरियन्स कसरी पाउँछ कतै पनि काम नगरिकन त्यो क्वेसन सोध्दा Okay. नाइस क्वेसन है, यो चाहिँ भेरी नाइस क्वेसन। डेटा इन्जिनियरिङको लागि चाहिँ वी अलरेडी नो वी निड डिस्ट्रिब्युटेड इन्भाइरोमेन्ट होइन। त्यसको लागि चाहिँ अब देयर इज नो एन्सर टु इट क्या। अब नेपालको कन्टेक्समा कस्तो छ भन्दाखेरि फ्रेसर्सलाई धेरै अपर्च्युनिटी छैन टु बी भेरी अनेस्ट। इन्टर्नमा छिर्नुहुन्छ भने चाहिँ देयर माइट बी हुन्छ नि प्लेस टु वर्क, तर त्यहाँ पनि धेरै त्यस्तो काम हुँदैन। तर डेटा इन्जिनियरिङ जबको लागि चाहिँ हाउ यु क्यान प्र्याक्टिस भन्दाखेरि चाहिँ लिनक्स सिस्टम युज गर्ने, अनि त्यसपछि त्यहाँनिर डिफ्रेन्ट इन्भाइरोमेन्ट एउटा कि वेबसाइटहरू पनि छ क्या अरे होइन। आई एम नट इन्टु डेटा इन्जिनियरिङ, तर डेफिनेटली आई क्यान रेकमेन्ड द्याट वेबसाइट। मैले याद गरेँ भने चाहिँ इफ यु आर इन्ट्रेस्टेड यु क्यान मेल मी, अनि म त्यहाँ म तपाईँहरूलाई भनिदिन्छु होइन। सो त्यसको लागि चाहिँ यु क्यान वर्क विथ मेन्टर्स होइन, जसले यही फिल्डमा छिर्नु भएको छ, उहाँले चाहिँ गाइड गरिदिनुहुन्छ यो गर त्यो गर भनेर। सो देयर इज नो एन्सर फर द्याट भनौँ न मेरो साइडबाट चाहिँ यो जब रोलको लागि चाहिँ। दाइले चाहिँ हामीलाई यो हाम्रो त्यो टिमलाई चाहिँ यो सबै यो यो इम्पोर्टेन्स नोटहरू छ नि प्रोभाइड गरिदिन्छु भनेर भन्नुभएको होइन। त्यो चाहिँ हामीलाई कन्ट्याक्ट गरेर प्रोभाइड गरिदिनु, अनि हामी सब यो कुराहरू चाहिँ मटेरियल्सहरू अनि के एक्सेस गर्नुपर्छ होइन त्यो चाहिँ सबैलाई सेयर नै गरिदिइहाल्नेछौँ। ओके स्योर, म टिपिरहेको छु यहाँ मेरो नोटमा टिपिरहेको छु। आई विल सेयर यु एभ्रिथिङ है, स्लाइड र नोटबुक पनि अहिले गरेको थिएँ मैले, त्यो पनि सेयर गरिदिन्छु। अनि त्यसपछि अर्को चाहिँ Nepalese business have people for data analysis, dashboard creation, and business intelligence भन्ने टर्म आएको रहेछ। Yes, 100%. हजुर Yes, यसको एन्सर चाहिँ यस नै हो। देयर आर पिपल, देयर आर अर्गनाइजेसन होइन, देयर आर लुकिङ फर एनालाइटिकल डेटा एनालाइटिक्स, ड्यासबोर्ड क्रिएसन, बिजनेस इन्टेलिजेन्स। जस्तै इफ आई क्यान नेम भने एलआइएस नेपाल भन्ने कम्पनी छ, दे विल आस्क फर डेटा क्रिएसन, बिजनेस इन्टेलिजेन्सहरूको कुराहरू चाहिँ एलआइएस नेपाल भन्ने कम्पनी छ। दे आर लुकिङ फर ड्यासबोर्ड क्रिएसन्सहरूको यस्तै टुलहरू, पावर बिआई टुल युज गर्न आउनेहरू चाहिँ खोजिरहेको हुन्छन्। सो यु क्यान एक्सप्लोर द्याट। देयर आर डिफ्रेन्ट कम्पनीज है, धेरै कम्पनी छ, यु क्यान एक्सप्लोर। तर यस, नेप्लिज बिजनेस हायर पिपल फर डेटा एनालाइटिक। त्यहाँबाट चाहिँ अर्कोले के सोध्नुभएछ भन्दाखेरि हाउ हेज द ग्लोबल इकोनोमिक क्राइसिस इम्प्याक्टेड द जब मार्केट फर एआई एन्ड डेटा इन्जिनियर्स भनेर सोध्नुभएको छ। नाइस क्वेसन है त। सो ग्लोबल इकोनोमिक क्राइसिस भनेको अब रिसेसनमै चलिरहेछ अहिले संसार होइन। द्याट हेज सर्टेनली इम्प्याक्टेड द इन्डस्ट्री। अब लेअफहरू कति सुनिन्छ गुगलमा, फेसबुकमा होइन, यताउतामा ठुल्ठुलो टेक जायन्ट कम्पनीहरूमा चाहिँ देयर हेज बिन अ इम्प्याक्ट। तर नेपालको कन्टेक्समा चाहिँ मोर अपर्च्युनिटी ब्रु भएको जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि पिपुल आर सिकिङ फर मोर हुन्छ नि डेटाको ब्याकग्राउन्डमा चाहिँ, डेटाको फिल्डमा चाहिँ पिपुल आर ट्राइङ टु गेट एन इन्साइट फ्रम द डेटा। एनआइसिसिआई ब्याङ्कले खोज्छ होइन, कुनै कम्पनीले खोज्छ, दे आर ट्राइङ टु गेट एन इन्साइट फ्रम द डेटा एन्ड यु नो गेट ओभर दिस रिसेसन क्या। त्यही भएर एआई र डेटा इन्जिनियरको पार्टमा चाहिँ आई थिङ्क अलिकति बढी चाहिँ भएको छ नेपालमा चाहिँ। बाहिरको कन्टेक्समा चाहिँ इट हेज बिन अ डिभास्टेटिङ न्युज। नेपालको कन्टेक्समा भयो भने चाहिँ इट विल बी भेरी हार्ड फर अस। सो डेफिनेटली इम्प्याक्ट चाहिँ छ, बट इन्भर्स वेमा चाहिँ छ मेरो एज पर माई एनालाइसिस। र हाम्रो लास्ट क्वेसन सोध्नु भएको छ होइन, त्यो पनि म हालिदिइहाल्छु। ओके, के सोध्नु भएको छ भन्दाखेरि सम बेस्ट प्र्याक्टिसेस अर क्लिन कोड मोडलिङ टेक्निक्स युज इन डेटा साइन्स फिल्ड भनेर सोध्नु भएको रहेछ। बेस्ट प्र्याक्टिसेसहरू चाहिँ के छ, क्लिन कोड अनि मोडलिङ टेक्निक्सहरू के छ होइन डेटा साइन्स फिल्डको लागि। ओके नाइस। सो हामीले डीएफ डट हेड कतिचोटि लेख्छौँ वेन वी आर एनालाइजिङ आवर डेटा, मल्टिपल टाइम लेख्छौँ नि होइन। सो त्यो कुराहरू चाहिँ हामीले एउटा कसरी युज गर्न मिल्छ भन्दाखेरि वी क्यान युज ओपी टेक्निक्सहरू।
जस्तै अब्जेक्ट ओरिएन्टेड टेक्निकबाट गऱ्यो भने के हुन्छ भन्दाखेरि एउटा फङ्सन बनाउँछु, फङ्सन बनाएपछि त्यहाँबाट एउटा हुन्छ नि डेटा फ्रेम पास गर्ने बनाउने, त्यसपछि त्यहाँबाट जुन जुन इन्साइट आउँछ होइन, त्यो जे फङ्सनमा राखेको हुन्छ द्याट क्यान बी एक्जिक्युटेड इन एट द सेम टाइम होइन, त्यो कोड चाहिँ रियुज भइरहेछ। सो बेस्ट प्र्याक्टिस फर हुन्छ नि क्लिन कोड इज टु फलो द पिप8 स्ट्यान्डर्ड। पिप8 भन्ने हुन्छ एउटा स्ट्यान्डर्ड हुन्छ पाइथन डकुमेन्टेसन होइन, त्यसको स्ट्यान्डर्ड फलो गर्ने, त्यसमा चाहिँ ओपीको कन्सेप्टहरू आउँछ, क्लास बेस गऱ्यो भने अझ बेटर होइन। तर अहिलेलाई चाहिँ स्टडीको लागि चाहिँ यु क्यान गो फर फङ्सन बेस्ड, त्यसरी गर्दा भयो। र बेस्ट वे टु डु इट भनेको चाहिँ नि त्यही नै हो, फङ्सन बेस्ड बनाउने, ओपी एप्रोच फलो गर, त्यही नै हो। त्यही नै हो हाम्रो स्टुडेन्ट्सहरूले सोधेको क्वेसन चाहिँ त्यति नै थियो होइन। अब यहाँको हुनुहुन्छ होइन, इफ केही क्वेसन अराइज भइसकेको छ होइन, इनसाइड टपिक चाहिँ सोध्न सक्नुहुनेछ है। कोही छ? या यु क्यान आस्क है। कसैलाई केही क्वेसन छ? एनीबडी? कोही पनि हुनुहुन्न भने त्यही नै हो। Okay, ल। सेसन ओके ल, ओके आई बी एन्डिङ माई सेसन होइन। सो आई गेस यो अलिकति प्रोडक्टिभ होला, म अलिकति फास्ट बोल्छु होइन, अलिकति हजुरलाई बुझ्नु अलिक अप्ठ्यारो होला। यु क्यान गो थ्रु द स्लाइड, आई बी सेयरिङ यु अल द स्लाइड्स, अनि अथवा यो भिडियो पनि अब कता कता लाइभ स्ट्रिम हुँदैछ। सो ओके, एउटा क्वेसन चाहिँ आएको छ, यो क्वेसन चाहिँ म एन्सर गरिदिइहालेँ। फर्स्ट लर्न अल द लाइब्रेरी देन लर्न द एल्गोरिदम अर। सो लाइब्रेरी र एल्गोरिदम इट्स टोटली डिफ्रेन्ट थिङ होइन। अब इन वाट वे भन्न खोज्नु भएको हो हजुरले? उहाँले चाहिँ जस्तै अब लाइब्रेरिजहरू चाहिँ फर्स्टमा चाहिँ यो अब साइकिल लर्न यिनीहरू यो लाइब्रेरिजहरू लर्न गरेर Okay. चाहिँ अनि Oh. म्याटप्लटलिब अनि पान्डाजहरू लर्न गरेर चाहिँ अल्गोरिदम लर्न गर्ने हो कि हामीले चाहिँ फर्स्ट ओके। सो तपाईँलाई अलिकति हुन्छ नि डिफरेन्टिएसनहरू बुझ्नु छ भने चाहिँ डाइरेक्टली एल्गोरिदममा जम्प गरे भयो। बट बेस्ट प्र्याक्टिस भनेर चाहिँ लाइब्रेरीहरू कसरी युज हुन्छ, जस्तै अघि मैले पान्डाज युज गरेँ होइन, अथवा मैले अरू कुनै सीबर्नको युटिलिटिजहरू युज गरे भए त्यो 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 अलिकति सजिलो हुन्थ्यो क्या बेस डाइरेक्टली एल्गोरिदममा जानुभन्दा, बिकज एल्गोरिदम भनेको चाहिँ लास्ट स्टेप हो क्या। सो फर्स्ट स्टेप भनेको चाहिँ डेटा कसरी ह्यान्डल गर्ने, त्यसको लागि पान्डाज युज गर्ने होइन, त्यसपछि डिफ्रेन्ट भिजुअलाइजेसन टुलहरू युज गर्नु मिल्छ, साइकिट लर्नहरू युज गर्न मिल्यो, सीवर्नहरूको लाइब्रेरी युज गर्न मिल्यो होइन। त्यसपछि डिफ्रेन्ट प्रि प्रोसेसिङ टेक्निकहरू छ, त्यसको पनि साइकिट लर्नको लाइब्रेरीहरू भयो। सो त्यो साइमल्टेनियसली नै जान्छ क्या। इफ यु ट्राई एन्ड लर्न अ पर्टिकुलर एल्गोरिदम अनि क्यागलमा गएर कुनै पनि एउटा डेटा सेटबाट एउटा रिसर्च गर्न थाल्नुभयो भने चाहिँ त्यो लाइब्रेरीमा पनि फ्यामिलियर हुँदै जान्छ क्या। सो इट्स नट द्याट यो फर्स्टमा गर्नु त्यो फर्स्टमा गर्नु, बट इफ यु क्यान टेक इन एउटै पेसमा लान सक्नुभयो भने चाहिँ द्याट वुड बी भेरी इजी फर यु एज वेल है। तर हजुरले सोधेको क्वेसन अनुसार चाहिँ आई गेस अब इफ आई वाज हुन्छ नि इन फर्स्ट र सेकेन्ड इयर भने चाहिँ आई वुड गो फर लर्निङ लाइब्रेरिज फर्स्टली, त्यसपछि एल्गोरिदम चाहिँ त्यसपछि हेर्न थाल्थेँ मैले चाहिँ। How difficult is it to pursue higher education in the data science in the foreign country? So okay, so डिफिकल्ट चाहिँ छैन है यो फिल्ड चाहिँ है। अब इफ यु आर भेरी प्यासनेट अन दिस फिल्ड भने मजाले छिर्न सकिन्छ। अरू सब्जेक्ट जस्तै नै हो क्या यो इकोनोमिक्स भयो हेर्नु होइन, इकोनोमिक्समा नि ह्युज टर्म आउँछ। सिए पढेको मान्छेहरू हेर्नु, त्यहाँ क्याप 1 क्याप 2 क्याप 3 कति धेरै छ नि त होइन। बट डेटा साइन्सको फिल्डमा चाहिँ आई थिङ्क इट्स इजियर टु गो अब्रोड होइन। नेपालमा खासै त्यति पनि छैन। अन्त कुन कलेज भन्दाखेरि केयुले मात्रै दिइरहेको छ क्या अहिले डेटा साइन्सको कोर्सहरू। सो डेटा साइन्सको लागि चाहिँ फरेन एजुकेसन नै पर्स्यु गर्छ मान्छेहरूले। आई गेस आई विल बी अल्सो एप्लाइङ टु फरेन कन्ट्री इन फ्युचर, हुन होस् होइन। त त्यही भएर आई थिङ्क इट्स नट द्याट डिफिकल्ट टु पर्स्यु हायर एजुकेसन इन डेटा साइन्स इन फरेन कन्ट्री। ओके, अरू केही क्वेसन छ?
अलराइट सो क्वेसन छैन जस्तो छ इफ केही क्वेसन्स भइहाल्यो भने पनि यु क्यान मेल मी है मेरो इमेल चाहिँ मैले यहाँ स्क्रिनमा राखिदिरहेको छु rahul.parajuli27@gmail.com त्यहाँनिर मेल गर्न सक्नुहुन्छ आई विल बी प्रोभाइडिङ यु एनिथिङ यु वान्ट होइन जस्तै यो फिल्डमा चाहिँ इफ यु वान्ट टु लर्न समथिङ भने चाहिँ आइ एम ओपन टु हुन्छ नि टिच यु समथिङ आई एम ओपन टु मेन्टर यु इफ यु हेभ इफ यु हेभ अ लुक एट माई गिटअप प्रोफाइल भने पनि देयर इज मोर स्टडी मेटेरियलहरू चाहिँ धेरै पाउनुहुन्छ इन ओपन सिभी भयो इन मसिन लर्निङ एल्गोरिदम्सहरू भयो आई एम वर्किङ अन द्याट सो मेरो गिटअप पेजेसहरू पनि चेक गर्न सक्नुहुन्छ सो त्यति भन्दै अब म ऱ्याप गरिदिन्छु यो सेसन चाहिँ ल थ्याङ्क यू फर लिसनिङ एभ्रीबडी है केही क्वेसन छ भने चाहिँ यु क्यान रेज इट इन माई इमेल है त ल हस् दाइ हस् थ्याङ्क यू ओके ल केही क्वेसन छ भने चाहिँ आइएम स्टिल हेयर है सबै जान्न नचाहन्छ ओके यो वेलकम गाइज यो वेलकम थ्याङ्क यू भेरी मच एभ्रिबडी आई थिङ्क अलिकति सेसनमा कन्टेन्ट चाहिँ अलिक कमै भएको थियो होइन किनकि डेटा भिजुलाइजेसनको पार्टहरू चाहिँ मैले त्यति कभर गरिरहेको थिएँ होइन बिकज मैले स्लाइड प्रिपेयर गर्नु भएन क्या खासमा भन्नुपर्दा हिजो भर्खर आई स्टार्टेड अफ त्यही भएर